सम्पूर्ण साथीहरुलाई स्वागत छ इडुसफ्ट एकाडेमीको यो प्लेटफर्ममा। आजबाट हामी नेपालको भूगोल सामान्य ज्ञान खण्ड अन्तर्गतको नेपालको भूगोलबाट हामी अगाडि बढ्दै छौं। अब यो हामीले अस्ति नै ओरिएन्टेसनमा भनिसकेका थियौं, यो विशेष गरी हाम्रो परीक्षा केन्द्रित हुन्छ। यो हाम्रो अब यो परीक्षा केन्द्रित भन्दैमा फेरि म तपाईलाई 10-15 दिनमा सकाउने भन्ने चाहिँ होइन है साथीहरु। मैले कुनै पनि विषयवस्तुहरु गहिराइमा पुग्नु पर्छ भने म त्यसमा गहिराइमा पुग्छु र कुनै पनि कुरा तपाईले पढ्नु पर्ने छ भने म त्यसमा तपाईलाई आइडिया दिन्छु। विगतमा यो परीक्षाको प्याटर्नमा चाहिँ प्रश्नहरु सोधेका छन् है भनेर म तपाईलाई त्यसमा भन्छु र तपाईले नोट्स पनि पाउनुहुन्छ र साथसाथै यहाँ स्लाइड्स पनि हुन्छ, तपाईले स्क्रिनशट पनि लिन सक्नुहुन्छ है। यसरी चाहिँ हामी अगाडि बढ्छौं र समसामयिकको जहाँसम्म समसामयिकको हकको कुरा छ म प्रत्येक टपिकमा आउने समसामयिकलाई त्यसैमै जोड्छु र त्यो भन्दा फरकका समसामयिक टपिकलाई हामी अन्त्यमा पढ्दै छौं र तपाईको परीक्षा आउँदैछ म दैनिक रूपमा तपाईहरुमा चाहिँ रेकर्डेड लाइभ आएर चाहिँ म तपाईलाई नियमित रूपमा चाहिँ समसामयिक घटनाक्रमका नोट्सहरु अथवा त्यो विषयमा अब कुनै दिन पुरस्कारको चर्चा गर्नेछौं, कुनै दिन खेलकुदको चर्चा गर्नेछौं, कुनै कुरा बजेटको चर्चा गर्नेछौं, कुनै दिन आर्थिक सर्वेक्षणको बारेमा चर्चा गर्नेछौं है। त्यसलाई चाहिँ इन्डिभिजुअली चर्चा गर्नेछौं। अब जस्तै अब भूगोलमा आउने कुराहरु जस्तै सगरमाथाका जुन नयाँ उचाइका कुराहरु छन् हैन, अब कीर्तिमानका कुराहरु छन्, नयाँ ताल फेला परेका कुराहरु छन्, यसलाई हामी नेपालको भूगोलमै पढ्छौं। संविधानको कुरा पढ्दा हामी संविधान संशोधनलाई त्यही जोड्दिन्छौं। अन्तर्राष्ट्रिय संघ संस्था पढ्दाखेरि त्यसमा अब विभिन्न सभा सम्मेलन, नयाँ अध्यक्षका चयनहरु, डब्ल्युटीओमा नयाँ अध्यक्ष आए, संयुक्त राष्ट्र संघको महासभाको लागि अर्को नयाँ अध्यक्ष चयन भएको छन्, महासचिवको कार्यकाल अवधि थप भएको छ, यी कुराहरुलाई हामी त्यही जोड्ने छौं ताकि हाम्रो पढाइ चाहिँ के हुन्छ एकदम स्पेसिफिक हुन्छ साथीहरु। यति भन्दै अब आजको यो सेसनमा म प्रत्येक सेसन पहिला जानुभन्दा अगाडि के गर्छु भन्दाखेरि चाहिँ यो टपिकबाट प्रश्नहरु कसरी आएका छन् त एउटा फ्लो हुन्छ। हामी एउटा नेपालको भूगोल प्रवेश गर्दैखेरि हामी केबाट प्रवेश गर्ने र त्यो टपिकबाट हाम्रो पहिला कस्ता प्रश्न आछन् र म तपाईलाई त्यो जानकारी गराउँछु र अनि हामी विषयवस्तुमा अगाडि प्रवेश गर्छौं अथवा हामी अगाडि बढ्छौं है साथीहरु। अनि तपाईको जहाँसम्मको अब यो च्याटको कुरा छ, सामान्य ज्ञान खण्डमा च्याट पोसिबल हुँदैन बीचबीचमा है। किन हुँदैन भन्दाखेरि चाहिँ हजुरको अब एकैजना साथीहरुको एउटै टपिकमा धेरै जिज्ञासा हुन सक्छ। त्यसलाई चाहिँ हामीले कसरी सम्बोधन गर्न सकिन्छ भन्दाखेरि एउटा टपिक सकेपछि म तपाईहरुलाई आफ्नो जिज्ञासा राख्न भनेर आग्रह गर्छु, तत्पश्चात यहाँले राख्न सक्नुहुन्छ। होइन भने हामीले एउटा टपिक नेपालको भूगोल सकिसकेपछि कक्षाको अन्तिम 15 मिनेट चाहिँ हामीले यसलाई इन्टरेक्सन क्लासको रूपमा चाहिँ हामीले राख्न सक्छौं है। सकभर तपाईले सोध्न नपर्ने गरी म पढाउँछु र अब परिहालेको खण्डमा तपाईले टिप्पण गरेर राख्नु होला। त्यसलाई हामी कक्षाको अन्तिममा चाहिँ सबै साथीहरुमा अन्तर्क्रिया गर्नेछौं ताकि सबैलाई विषयवस्तुमा के हुन्छ त बुझ्नलाई सहजता प्रदान गर्छ है साथीहरु। ल एकचोटि मैले सबै साथीहरुलाई गुड मर्निङ फेरि पनि गरे। गुड मर्निङ भन्नुभएको छ सबैजनाले। गुड मर्निङ टु आवर ह्यान्डसम एन्ड लभ टिचर। धन्यवाद जगतजी। अब ह्यान्डसम भने त अब आँखा हो हैन, हामी सबैजना ह्यान्डसम छौं। अब यसपालि भर्खरै हिजो भर्खरै शाखा अध्ययनको नतिजा प्रकाशित भएको छ। अब आउने जाँचमा तपाईले पनि ठ्याक्क जाँचको पाली चाहिँ सिधै पार्टी खाने गरी पढ्नु होला र मेरो तर्फबाट म तपाईलाई सकभर राम्रोसँग तयारी गराउने म प्रयास गर्नेछु है। त्यसलाई म पोजिटिभ तरिकाले चाहिँ आफूमा लागेका कुराहरु अथवा परीक्षा केन्द्रित तयारी कसरी गर्ने भन्ने कुरा म बीचमा तपाईलाई जानकारी गराउँदै जानेछु है। ल अब हाम्रो जहिले पनि अब हामीले सामान्य ज्ञान खण्ड अगाडि बढ्दाखेरि हामीले सधैँभरि नेपालको भूगोल, विश्वको भूगोल, नेपालको इतिहास, विश्वको इतिहास यसरी हामी अगाडि बढ्छौं है। र केही खण्डहरु चाहिँ अरु सरहरुले जुन हेर्नुहुन्छ विज्ञान प्रविधि हाम्रो गोपीचन्द्र पौडेल सरले हेर्नुहुन्छ, तपाईलाई धर्म संस्कृति हाम्रो योगेश पन्ती सर उहाँले हेर्नुहुन्छ भने बचेका लगभग सबै टपिकहरु चाहिँ तपाईलाई मैले हेर्छु। मेरो टपिकहरु सिधाएपछि अथवा बिचमा सरहरुको पनि पालो आउन सक्छ। लगभग तपाईको 70-80% चाहिँ मैले कभर गर्छु है। नेपालको भूगोल अब सबैभन्दा पहिला यो किन यो खाली तल आइरहेछ यसलाई गर्नु त नसुन्ने आवाज धेरै माथि सुन्यो भने हुन्छ है, सुनिन्छ ल। अब यो विषयमा प्रवेश गर्नु भन्दा अगाडि साथीहरु बुझौं हाम्रो नेपालको भूगोलको अप्रोच हामी कसरी प्रवेश गर्छौं, कसरी पढ्छौं अबका दिनहरुमा है। सबैभन्दा पहिला नेपालको भूगोल भनेपछि हामीलाई सुरुमा के थाहा हुनुपर्छ भन्दाखेरि नेपाल कहाँनिर पर्छ भन्ने कुरा थाहा हुनुपर्छ र
यसलाई हामीले विश्वको भूगोलसँग पनि जोडेर हेर्न सक्छौँ है। जस्तै अब हामीले यहाँ सिमानाको कुरा गर्छौँ नि, एसियाको पूर्वमा के पर्छ, एसियाको पश्चिममा के पर्छ, तल के पर्छ, माथि के पर्छ, विभिन्न महादेशीय भूमध्य रेखामा पर्ने देशहरू के हुन्, प्रधान मध्यम रेखामा पर्ने देशहरू के हुन्, कर्कट रेखामा पर्ने देशहरू के हुन्, मकर रेखामा पर्ने देशहरू के हुन्, यो कर्कट रेखा र यो के अरे प्रधान मध्य रेखा र भूमध्य रेखा कुन पोइन्टमा स्ट्राइक हुन्छ, कर्कट रेखा र प्रधान मध्य रेखा कुन पोइन्टमा स्ट्राइक हुन्छ, यस्ता प्रश्नहरू विश्वको भूगोलबाट एकदमै सान्दर्भिक छन्। त्यो त छँदैछ पढ्ने पाटो। तर हामीले पहिला के बुझ्नु पर्यो भन्दाखेरि नेपालको भूगोलको अप्रोच के हो त, हामी विश्वमा यो विश्वको नक्सा हो होइन, हाम्रो 7वटा महादेश छन् यहाँ, र त्यसपछि हामी एसिया महादेशमा पर्छौँ। एसिया महादेशको अवस्थित एउटा भूपरिवेष्टित मुलुक हौँ है। त्यसपछि अब नेपाल एसिया महादेशमा छ त्यो त कुरा थाहा हुन्छ, तर त्यसको अवस्थिति र अवस्थिति निर्धारण गर्ने भनेको जम्मा दुईटा कुराले हो साथीहरू, एउटा अक्षांश, अर्को देशान्तर है। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि साथीहरू अक्षांश भन्छ है। अक्षांश र अर्को लन्जिट्युड भनेको के हो त भन्दाखेरि देशान्तर। अब यो अक्षांशबाट प्रश्न हाम्रो विश्वको भूगोलबाट के सोधिएको छ त भन्दाखेरि चाहिँ 1 डिग्री अक्षांश बराबर कति किलोमिटर हुन्छ भनेर सोधिएको छ कि खाद्य संस्थानको 5औं सहायकमा, योभन्दा अगाडि लकडाउन अगाडिको परीक्षामा। भन्न खोजेको के हो त भन्दाखेरि नेपालको जुन 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशदेखि लिएर 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म जुन हामी कुरा भन्छौँ नि, त्यो भनेको के हो त भन्दाखेरि जुनसुकै विश्वको जुनसुकै भौगोलिक क्षेत्रको अवस्थिति हो त्यो, र अवस्थिति निर्धारण गर्ने भनेको अक्षांश अवस्थिति अक्षांशले निर्धारण गर्छ र देशान्तर अवस्थिति देशान्तरले निर्धारण गर्छ। र यो हामीले किन बुझ्न जरुरी छ भन्दाखेरि हाम्रो नायब सुब्बाको सिलेबसमा न्युमेरिकल राखेको छ सिलेबसमा, त्यहाँ के भनेको छ, कुनै ए सहरमा 6 AM हुँदा जिएमटीमा 6 AM भएको हुन्छ भने ए सहरको देशान्तर अवस्थिति कति हो, 40 डिग्री 60 डिग्री इस्ट 60 डिग्री वेस्ट अनि 40 डिग्री इस्ट 60 डिग्री वेस्ट, यसरी अप्सनहरू राखेको हुन्छ। सो त्यसकारणले गर्दा यो अक्षांश र देशान्तरको कन्सेप्ट नबुझिकन हामी विश्वको भूगोल अगाडि बढ्न सक्दैनौँ, र नेपालको भौगोलिक अवस्थिति निर्धारण गर्न पनि यो कुरा हामीले सदैव बुझ्नुपर्छ। यहाँ पासमा आएको म तपाईँलाई भनिसकेँ यहाँ। र अर्को हाम्रो क्याडेट अधिकृतमा क्वेसन के छ, व्हिच अफ द फलोइङ फ्याक्टर्स क्यान बी डिटरमाइन्ड थ्रु ल्याटिट्युड भनेर क्वेसन सोधिएको छ है। अक्षांशको माध्यमबाट दियामध्ये कुन कुन कुरा पत्ता लगाउन सकिन्छ भनेर क्वेसन सोधिएको छ भनेपछि अक्षांश र देशान्तरको अवधारणा हामीलाई एकदमै क्लियर कट कन्सेप्ट हुन यो जरुरी छ। र यसलाई विशेष गरी देशान्तरमा 1 डिग्री बराबर कति मिनट हुने, अन्तर्राष्ट्रिय तिथिरेखा भनेको हाम्रो त सेक्सन अफिसमा सोधिसकेको क्वेसन हो नि, कुन चाहिँ रेखालाई अन्तर्राष्ट्रिय तिथिरेखा भनिन्छ भनेर क्वेसन सोधिसकेको छ। सो त्यो भनेको सबै के हुन्छ भन्दाखेरि यी कुराहरू अक्षांश र देशान्तरको हुन्। हामी यसमा डिटेलमा पढ्नेछौँ र हामी 4-5 तरिकाका न्युमेरिकल पनि यसमा हामी विश्वको भूगोलमा सल्भ गर्नेछौँ है। यो बुझिसकेपछि र अब अक्षांश भनेको के भन्दाखेरि यी जुन यस्ता छन् यो के रेखा हो त भन्दाखेरि इक्वेटर भूमध्य रेखा, भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तर र दक्षिणमा खिचेका यसलाई हामी के भन्छौँ, प्यारलल्स भन्छौँ। सिधा समानान्तर काल्पनिक रेखालाई हामी के भन्छौँ, अक्षांश भन्छौँ। र प्रधान मध्य रेखालाई आधार मानेर पृथ्वीको पूर्व र पश्चिममा खिचेका काल्पनिक रेखालाई हामी के भन्छौँ त भन्दाखेरि देशान्तर रेखा भन्छौँ। अर्थात् पृथ्वीमा कतिवटा गोलार्ध छन् भने हामीलाई सजिलो प्रश्न आयो भने 4वटा गोलार्ध छन्। हेर्नुहोस् त, एउटा उत्तरी गोलार्ध, एउटा दक्षिणी गोलार्ध, एउटा पूर्वी देशान्तर, अर्को पश्चिम देशान्तर अथवा पूर्वी गोलार्ध र पश्चिमी गोलार्ध यहाँ छ। अब हामी कहाँ छौँ त भन्दाखेरि चाहिँ नेपाल कहाँ छ त भन्दाखेरि उत्तरी गोलार्धमा, कुन देशान्तरमा भन्दाखेरि पूर्वी देशान्तरमा। कतिमा त 80 देखि 88, 26 देखि 30 सम्म छौँ। ल हामी बुझ्छौँ कसरी आयो भनेर है। त्यसपछि मैले भने अक्षांश भनेका 1300 हुन्छन्। यो 1300 खिचेका रेखाहरू के हुन् त, अक्षांश छन्। र यसरी ठाडो खिचेका रेखाहरू के हुन् त भन्दाखेरि चाहिँ हामी कतिदेखि त 80 डिग्रीदेखि 88 डिग्रीसम्म छौँ र 26 डिग्रीदेखि कतिसम्म छौँ त 30 डिग्रीसम्म छौँ। यसलाई हामी विस्तृत रूपमा बुझ्छौँ है। यो हामीले बुझ्नको लागि मात्रै हो, यहाँ हामीले त्यस्तो धेरै टाउको दुखाउनु पर्ने कुरा छैन। कञ्चनपुरको दोधारा भन्छौँ हामी, अर्को के भन्छौँ त झापाको लोधाबारी भन्छौँ, त्यसपछि हुम्लाको चाङ्ला भन्ज्याङ भन्छौँ। उत्तरी बिन्दु यो दक्षिणी बिन्दु, उत्तरी बिन्दु, पूर्वी बिन्दु हाम्रो के छ त ताप्लेजुङको हामी के भन्छौँ त लेलेप भन्ने स्थान भन्छौँ। यसलाई निर्धारण गर्ने भने यही हो, हाम्रो विश्वको जुनसुकै ठाउँको पत्ता लगाउने भनेकै अक्षांश अवस्थिति र देशान्तर अवस्थिति हो। यो थिएन भने विश्वमा जुनसुकै ठाउँ कहाँनिर थियो, त्यहाँ कति बजेको थियो, यहाँ कति बजेको छ त्यो थाहा हुँदैन थियो। त्यो हामीले बुझ्न जरुरी छ है। अब यहाँ एकदमै महत्त्वपूर्ण छ। अब यहाँबाट हाम्रो प्रश्नहरू यथेष्ट मात्रामा उठाउनु भएको हुन्छ। यो भने के हो त भन्दाखेरि अर्को हाम्रो के हो त भन्दाखेरि सिमाना। मैले तपाईँलाई सुरुमा के भने यहाँबाट प्रश्नहरू कसरी उठाउनु भएको छ म तपाईँलाई यो पहिला भन्छु। यहाँबाट क्वेसन के आएछन् भन्दाखेरि नेपालबाट भर्खरै हाम्रो टियु आयोगमा सोधेको क्वेसन हो। यो जुन इन्डिया छ, इन्डिया सबैभन्दा बढी कुन 7 मुलुकसँग यसरी सिमाना जोडेको छ भनेर क्वेसन सोधेको छ। बङ्गलादेश यो क्वेसन सोधेको छ। भर्खरै अर्को हाम्रो 75 सालमा क्वेसन के सोधेको छ, नेपाल भारतका 5वटा प्रान्त हेर्नुहोस् त, उत्तराखण्ड,
उत्तर प्रदेश, बिहार अनि पश्चिम बङ्गाल र सिक्किमसँग जोडिएको छ। प्रश्न के भनेर सोधेको छ? सबैभन्दा बढी यो 5 वटा प्रान्त मध्ये कुनसँग बढी जोडिएको छ भनेर क्वेसन सोधेको छ। त्यसको एन्सर के हुन्छ भन्दाखेरि उत्तर प्रदेश हुन्छ। अर्को हाम्रो सार्कमा के सोधेको छ? अन्तर्राष्ट्रिय सङ्गठनबाट क्षेत्रफलको आधारमा सार्क राष्ट्रको चार्टरको दिएर वर्गीकरण सोधेको छ, ठुलोदेखि सानो भनेर। भनेपछि नेपालका सीमागत पाटोहरूको कुराहरू हामीले डिटेलमा पढ्नुपर्छ। हामी अगाडि चर्चा गर्दै जान्छौँ। कि मैले तपाईँलाई जाँचमा आएका परीक्षाका दृष्टान्त दिएँ है। त्यसपछि अर्को हाम्रो के भने सोधेको छ? सुगौली सन्धि। यहाँ पनि प्रत्यक्ष रूपमा सुगौली सन्धि। अर्को हाम्रो सोधेको क्वेसन के हो त? 1857 को भारतमा भएको असफल सैनिक विद्रोह, जसलाई भन्छौँ हामीले फर्स्ट इन्डियन वार अफ इन्डिपेन्डेन्स। इन्डियन वार अफ इन्डिपेन्डेन्स 1857 को असफल सैनिक विद्रोहलाई फर्स्ट भारतीय स्वतन्त्र, पहिलो भारतीय स्वतन्त्र सङ्ग्राम भनिन्छ, जुन चाहिँ असफल भएको थियो है। त्यसको बारेमा हामी विश्वको भूगोलबाट के अरे विश्वको इतिहासबाट पनि जोडेर हेर्नेछौँ। अहिले यति बुझौँ। यहाँबाट क्वेसन आउँछन्, महत्त्वपूर्ण छ, डिटेलमा पढ्नेछौँ हामी यसमा है। त्यसपछि यो नेपालको अहिलेको क्षेत्रफलको कुरा सबैभन्दा महत्त्वपूर्ण। हामीले एकदमै यहाँ गलत कुराहरू पढिरहेका छौँ। 1,47,516, 1,47,641.28, 1,48,006.67 भनेर पढिरहेका छौँ। यो गलत हो, छैन नेपालको क्षेत्रफल बढेको। समसामयिक किताबमा लेखिएका छन्। र यो हाम्रो के हो त भन्दाखेरि द ग्रेटर नेपाल। यो क्वेसन भर्खरै हाम्रो इन्डियाको लोकसेवामा के भनेर सोधेको छ त? राङ्गापुर जुन अहिले बङ्गलादेशमा छ, सबैभन्दा सुरुवातमा यो कहाँ थियो भनेर क्वेसन सोधेको छ। यो हाम्रै देशमा थियो, आज जुन बङ्गलादेशको राङ्गापुर छ। इन्डियाले लगेको ब्रिटिस इस्ट इन्डिया कम्पनीले, फेरि पाकिस्तान पार्टिसन भयो, पाकिस्तानमा गयो, पाकिस्तानबाट बङ्गलादेश पार्टिसन भयो, फेरि कहाँ आएर बङ्गलादेशमा आएछ। त्यस कारणले गर्दाखेरि नेपालको क्षेत्रफलको बारेमा पनि हामी डिटेलमा पढ्नेछौँ। यसका आज नेपालको क्षेत्रफल 1,47,181। तपाईँले याद रहोस्, 14 सालमा सेक्सन अफिसरमा के भनेर सोधेको छ? नेपालको क्षेत्रफल कति छ भनेर केमा सोधेको छ? वर्ग माइलमा सोधेको छ। त्योभन्दा अघिल्लो वर्ष केमा सोध्यो त? क्याडेट अफिसरमा सोध्यो। अर्थात् नेपालको क्षेत्रफल 1,47,181 छ, तर त्यसलाई केमा सोध्यो त? वर्ग माइलमा सोध्यो। भनेपछि यसबाट हामीले के एउटा चाहिँ दिमागमा ल्याउनु पर्छ साथीहरू भन्दाखेरि, साधारण प्रश्नहरू जाँचमा नसोधिने होइनन्, तर त्यसलाई असाधारण ढङ्गले सोधिँदो रहेछ। त्यसकारण गर्दाखेरि हामीले साधारण कुरालाई पनि फरक ढङ्गले व्याख्या गरेर पढ्न सक्नुपर्ने छ भन्ने कुरा चाहिँ विकास गर्नुपर्छ है। त्यसकारणले अब हाम्रो यो छ, अहिले हाम्रो यहाँ के थपेछ भन्दाखेरि यो चुच्चो। त्यो भनेको के हो त भन्दाखेरि यहाँ हेर्नुहोस्, यही हो नि त अहिलेको हाम्रो फन्डा, यही हो नि त, यही चुच्चे। यो चुच्चे भनेको दिस इज द पोलिटिकल म्याप अफ नेपाल, नट द जियोग्राफिकल म्याप अफ नेपाल। यो राजनीतिक नक्सा हो। राजनीतिक नक्सा भनेको भौगोलिक नक्सा होइन, तर त्यसलाई केही हाम्रा अलिकति हाम्रो अबुझाइको कारणले गर्दाखेरि, बुझाइमा अल्प ज्ञान भएको कारणले गर्दाखेरि के भन्छ भने त्यो भौगोलिक क्षेत्रफलमा रहेर यहाँ रहेर 325 थप्यो, 416 थप्यो, 626 थप्यो भन्छ। द्याट्स रङ। तथापि यो नक्साका पछाडिका मितिहरू धेरै महत्त्वपूर्ण छन्। यसको सुरुवात भनेको हाम्रो सुगौली सन्धिभन्दा अगाडि ब्रिटिस के अरे हाम्रा भारत र चीनको युद्धबाट प्रारम्भ भएको कुरा हो। यहाँबाट कहिले भारतीय सेना बस्न थाल्यो, त्यसपछि उनीहरूले त्यो क्षेत्र अतिक्रमण गर्दै जान थाल्यो। फेरि 2015 मे 15 मा लिपुलेख सम्झौता भयो। त्यसपछि फेरि भारतले के गर्यो त? जम्मू कश्मीरलाई आफ्नो क्षेत्रमा त्यसलाई स्वतन्त्र राज्यको मान्यता खारेज गरिसकेपछि आफ्नो राज्यमा गाभ्यो, केन्द्रीय सरकारले मात्रामा ल्यायो र नयाँ नक्सा जारी गर्यो। त्यो नयाँ नक्सा जारी गर्दाखेरि यो हामीले पनि के हो त त्यसको प्रतिवादमा यो ल्यायौँ। र यो बिचका घटनाक्रमहरू के हुन्? समसामयिकको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। भारतद्वारा आफ्नो नयाँ राजनीतिक नक्सा कहिले जारी गर्यो? भारतले आफ्नो संविधानको धारा 370 र 35A कहिले निष्प्रभावी तुल्यायो? भारतद्वारा यहाँ यताबाट के छ? हाम्रो उत्तराखण्ड हुँदै यो लिपुलेख हुँदै यहाँ के छ? हाम्रो कैलाश मानसरोवर जाने बाटो 80 किलोमिटर सडक बनायो अथवा त्यसको उद्घाटन गर्यो। त्यसैको प्रतिरोध नेपालले के गर्यो त भन्दाखेरि नयाँ नक्सा जारी गर्यो। जेठ 5 गते मन्त्री परिषदले पारित गर्यो। जेठ 7 गते त्यसलाई के गर्यो त भन्दाखेरि नयाँ नक्सा निकालियो र 9 गते राजपत्रमा प्रकाशित गर्यो। अब यो नक्सालाई संविधानको धारा के अरे भाग 1 को हाम्रो अनुसूची 3 मा निशाना छापमा लगेर नयाँ नक्सा त हाल्नु पर्यो। त्यसको लागि संविधान संशोधन प्रस्ताव लगियो जेठ 18 गते। जेठ 31 गते प्रतिनिधि सभाले पारित गर्यो। असार 4 गते राष्ट्रिय सभाले पारित गर्यो। सोही दिन राष्ट्रपतिद्वारा प्रमाणीकरण भयो। अझ त्यही दिन राजपत्रमा प्रकाशित गरेर लागू भयो। यहाँसम्मको कुरा जोडिन्छ त्यो। र यी मध्येबाट अहिले मैले भनेका मितिहरू जहाँसम्म आउन सक्ने सम्भावना राख्छन् साथीहरू। त्यसकारण गर्दा यो नक्सा मात्रै होइन, यो नक्सासँग जोडिएका विषयवस्तु के हुन् त्यसलाई हामीले जान्नुपर्ने हुन्छ, जसलाई हामी समसामयिक दृष्टिकोणले पढ्नेछौँ है। त्यसपछि अझै यसलाई मैले विस्तृतमा देखाउन खोजेँ। हामीले म तपाईँलाई एउटा के भन्दाखेरि यो प्रोपागान्डा, यो मैले तपाईँलाई त्यही भएर ल्याएको देखाइदिएको। यो 335 थपियो भनेको थियो। यो हाम्रो सरकारी तथ्याङ्कले देखाएको कहीँ पनि छैन, हाम्रा समाचार पत्रिकाहरूले देखाएको कुरा हो। यसमा कुनै पनि सत्यता छैन। अझ त्यसलाई मैले विस्तृतमा हाम्रो थपिएको अथवा हामीले नक्सामा ल्याएको कहाँबाट हो भन्दाखेरि चाहिँ यहाँबाटै यति क्षेत्रफल। यसको बारेमा केही महत्त्वपूर्ण कुराहरू हामी चर्चा गर्नेछौँ क्लासको दौरान। जुन अघि मैले मितिहरू भने
त्यसलाई आधार मानेर। र यसको लागि तपाईँले डिटेलमा पढ्न चाहनुहुन्छ भने एडुसफ्ट एकाडेमीको हाम्रो जुन पहिला समसामयिक करेन्ट अफेयर्स पार्ट 4 अथवा 5 मा छ, त्यहाँ लिपुलेख लिम्पियाधुरा सम्बन्धी विवाद भनेर मैले त्यहाँ राखेको छु, त्यसलाई डिटेलमा हेर्नु होला, मजाले स्पष्ट हुनुहुन्छ है युट्युबमा। अनि अब प्रमाणिक समयको कुराहरू, नेपालमा प्रमाणिक समय निर्धारणका आधार गौरीशङ्कर हिमाल भन्छौँ। अब यसमा हामीले खासै नयाँ कुराहरू केही पनि छैनन्, तर यहाँ हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि किन गौरीशङ्कर हिमाल। र हाम्रो अन्तिम पटक बागमती प्रदेशमा सोधेको क्वेसन हो के अरे, दोलाखा के अरे हाम्रो गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ भनेर क्वेसन सोधेको छ, र स्थानीय तहमा पनि सोधेको प्रश्न हो। र यो कुन हिम श्रृङ्खलामा पर्छ त, रोलवालिङ हिम श्रृङ्खलामा पर्छ है। यसलाई हामी पछि पढ्नेछौँ। अब धेरै जसो साथीहरूमा नेपालको सबैभन्दा होचो स्थान झापाको किचना कबल हो कि धनुषाको मुसहरनिया हो, यहाँ डिबेट गरेको पाइन्छ साथीहरू बिच। तर तपाईँलाई म एउटा के जानकारी गरौँ भन्दाखेरि तपाईँलाई नेपालको भूगोल सम्बन्धी जेसुकै विवाद छ नि, जेसुकै तपाईँलाई बुझ्नुपर्ने कुरा छन्, तथ्यगत कुरा तपाईँलाई चाहियो भने नेपाल परिचयको 8औं संशोधन हेर्नु होला। यो तपाईँले गएर गुगलमा गएर हान्नु भने 8th एमेन्डमेन्ट भनेर तपाईँलाई त्यहाँ पिडिएफमै दिन्छ, त्यसलाई डाउनलोड गर्नुहोस्। जुनसुकै कुराहरू नेपालका जुनसुकै कुराहरूमा तपाईँलाई समस्या त्यहाँ गएर हेर्नुहोस्। र त्यसले के भनेको छ, 60 मिटरको मुसहरनिया भनेको छ। यहाँ भनेको मुखियापट्टि मुसहरनिया नेपालको सबैभन्दा होचो स्थानको गाउँपालिका हो जसमा मुसहरनिया अवस्थित छ, जुन धनुषा जिल्लामा छ। त्यही भएर अब तपाईँलाई यो त्यहाँ के भनेको छ, पहिला हामीले 59 मिटर भनेर पढेका छौँ, तर त्यहाँ के भनिरहेको छ अब भन्दाखेरि चाहिँ 60 मिटर भनिरहेको छ। यसैलाई मान्नु पर्यो हामीले है, कन्फ्युजन हुने। अब त्यसै गरी विश्वको सर्वोच्च शिखर सगरमाथा उचाइको कुरा हामी यहाँ गरेछौँ पढाइका दौरान है। अब नेपालको कुराहरू भयो नि त, नेपालको क्षेत्रफलको कुरा पनि हामी चर्चा गर्नेछौँ, सिमानाको कुरा पनि हामी समयको कुरा गर्न चाहन्छौँ, ठुलो उचाइको पनि कुरा गर्नेछौँ। त्यति पढे त भएन। अब नेपालको वर्तमान संविधानले या भनौँ नेपालको अब हामी के कुरा गर्छौँ त भन्दाखेरि राजनैतिक तथा प्रशासनिक विभाजनको कुरा गर्छौँ त्यसपछिको सेसनमा। र अहिले नेपाललाई नेपालको वर्तमान संविधानले दिएको निर्दिष्ट गरेको अवधारणा के हो त भन्दाखेरि 7 प्रदेशको सङ्घीय संरचना हो। कहिले भने त 2072 सालमा जारी भएको नेपालको संविधानले हो। अब ती प्रदेशका बारेमा हामी चर्चा गर्नेछौँ। र त्यहाँ क्वेसन के सोधेको साथीहरू, राष्ट्र ब्याङ्कमा क्वेसन सोधेको के थियो भन्दाखेरि नेपालका कतिवटा प्रदेशले चीनलाई छोएका छन् सोध्यो। भनेपछि के चाहिन्छ हामीलाई, प्रदेशका सीमागत पाटोहरू हामीले चर्चा गर्नै पर्छ। अर्को क्वेसन के सोध्यो त, यसपालि खर्दरमा सोधेको सायद प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला छन् भनेर क्वेसन सोधेको छ, त्यो पनि क्वेसन सोधेको छ। अर्को नेपाल प्रहरीको समसामयिकमा 75 सालमा के क्वेसन सोधेको छ भन्दाखेरि सुदूरपश्चिम प्रदेश सभाले आफ्नो राजधानी कैलालीको गोदावरी कायम गर्ने निर्णय कहिले गरेको थियो भनेर पनि क्वेसन सोधेको छ। भन्न खोजेको के त यहाँ भन्दाखेरि अहिले हाम्रा प्रत्येक प्रदेशका नामहरू पनि नामाकरण गरिएका छन् र स्थायी राजधानी पनि कायम गरेका छन्। कसका गरिएका छन्, कहिले गरिएका छन्, त्यसमा कतिवटा जिल्ला छन्, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो प्रदेश, सानोदेखि ठुलो प्रदेश, जिल्ला सङ्ख्याको आधारमा XYZ प्रदेशको बारेमा हामीले डिटेलमा पढ्दिनु पर्यो सीमादेखि लिएर। पहिला हामीले धेरैपल्ट क्वेसन के सोधिन्थे, कुन जिल्लाले चीन र भारतलाई छुन्छन् भनेर क्वेसन सोधिन्थ्यो नि। अब क्वेसनको मोडिफिकेसन अथवा त्यसको प्याटर्न कतातिर गएको देखिन्छ भन्दाखेरि प्रदेशतिर गएको देखिन्छ। तर फेरि यति भनिरहँदा जिल्लाका सिमानागत कुराहरू चाहिँ नसोध्यो भने होइन है, सोधिन सक्छ। तर यसको बारेमा चाहिँ हामीले मैले जुन अहिले बोलेँ ती कुराहरू तपाईँले एकदमै अपडेट राख्नु होला। अब हामीसँग प्रदेशभित्र के छन् त भन्दाखेरि स्थानीय तह। अहिले हाम्रो सबैभन्दा तल्लो राज्य संगठनको सबैभन्दा तल्लो तह के हो त भन्दाखेरि स्थानीय तह, लोकल लेभल। यहाँबाट यथेष्ट मात्रामा भर्खरै टियु आयोगमा हाम्रो यो लकडाउन हुनुभन्दा अगाडिको क्वेसन के थियो भन्दाखेरि पिछडिएका स्थानीय तहको सङ्ख्या कति भनेर क्वेसन सोधेको छ, पिछडिएका स्थानीय तहको सङ्ख्या। र ठ्याक्कै यही भर्खरै नेपाल प्रहरीको सम्पन्न परीक्षामा क्वेसन के सोधेको छ त भन्दाखेरि दिइएका मध्ये सबैभन्दा सानो उपमहानगरपालिका कुन हो भनेर सोध्यो। यही क्वेसन हो। भनेपछि उपमहानगरपालिका भनेको के हो, स्थानीय तह। कतिवटा छन् त हामीसँग 11वटा छन्। ती 11वटाको हामीले अर्डर दिनु पर्यो। फेरि दिएका मध्ये भनेर त्यहाँ सानोदेखि सुरुवात भएको छैन साथीहरू, 20-20वटा 11वटा मध्ये 4वटा टिपिया छ लेभल 2 क्वेसन। फेरि राष्ट्र ब्याङ्कको अफिसरमा क्वेसन के सोधेको छ त, महानगरपालिकाका 4वटा राख्दैछ र के भन्छ, ठुलोदेखि सानोको सही क्रम कुन हो भन्दैछ। त्यहाँ पनि आइदियो क्वेसन। क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो भनेर पनि क्वेसन सोधिएको छ, त्यहाँ पनि आइदियो क्वेसन। स्थानीय तहको अधिकृतमा हाम्रो क्वेसन के गरी सोधिएको थियो, यतापट्टि प्रदेशका नाम यतापट्टि स्थानीय तहको सङ्ख्यालाई म्याच द फलोइङमा लेभल 2 मा क्वेसन सोधिएको थियो। भनेपछि अहिले स्थानीय तह कार्यान्वयन आइसकेपछि स्थानीय तहबाट प्रश्नहरू यथेष्ट मात्रामा सोधेको पाइन्छ। विशेष गरी हाम्रा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका, यसलाई हामीले पढ्ने प्याटर्न छ। गाउँपालिका र जिल्लासँग तुलना गर्ने, गाउँपालिकालाई प्रदेशसँग तुलना गर्ने, अथवा त्यसलाई इन्टरलिङ्केज कसरी गर्ने, यो हामी पढाइको दौरानमा हामी इन्टरलिङ्केज गर्छौँ।
यसरी प्रश्न आएको थियो भनेर अहिले म तपाईँलाई बुझाउन मात्रै खोजेको छु। त्यही भएर स्थानीय तह एकदमै महत्त्वपूर्ण छ। अब भवितव्यको रूपमा भोलि यो गाउँपालिका कहाँ छ भनेर सोध्यो भने त्यो हामी भन्न सकिँदैन। तर कम्तीमा हामीले ठुला 5वटा गाउँपालिका क्षेत्रफलको आधारमा, ठुला 5 गाउँपालिका जनसङ्ख्या आधारमा, अनि अब उपमहानगर र महानगर जम्मा 6 र 11 छन्, त्यो त हामीले याद गर्नै पर्छ। मलाई जहाँसम्म लाग्छ क्वेसन फेरि यहीँबाट आउँछन्, किन भन्दाखेरि 11वटा अर्डर त हामीले इजिली याद गर्न सक्छौँ क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा। महानगरहरू जम्मा 6वटा छन्। त्यसलाई हामीले कसरी सम्झिने, केही ट्रिक्सहरू मैले विकास गरेको कुराहरू म तपाईँलाई यसमा प्रदान गर्नेछु है। अब यहाँ छन्, मैले तपाईँलाई चार्टबाट कसरी पढ्ने, कसरी सर्टकट सम्झिने भन्ने कुरा म तपाईँलाई सिकाउने छु है। आउँछौँ हामी यी प्रदेशलाई अब ठुलो सानो जनसङ्ख्या आधारमा, क्षेत्रफलको आधारमा क्रम हामीले याद गर्नेछौँ। यो त्यसपछि अब नेपालका कुराहरू सकिए, राजनीतिक विभाजन कुरा सकिए। अब हामी केमा जान्छौँ, भौगोलिक विभाजनमा जान्छौँ। भूगोलको आधारमा हामी के छौँ त भने हिमाल पहाड तराई छौँ र यसका केही महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्छौँ विगतमा कसरी प्रश्नहरू आयो भनेर। तर त्योभन्दा अगाडि पछाडि अहिले हामीसँग के आयो त, स्थानीय सरकार सञ्चालन ऐन 2074 असोज 29 गते आयो नि त। त्यसले नेपालका जिल्लालाई फेरि केमा विभाजन गर्छ, 5 भागमा विभाजन गरेछ, हिमाल पहाड तराई, भित्री मधेस र काठमाडौँ उपत्यका भनेर। त्यसलाई मैले थप बुझाउनलाई के हो त, यहाँ भित्री मधेस तराईका जिल्लाहरूलाई यसलाई सेडिङ गरेर म तपाईँलाई बुझाउने प्रयास गरिदिन्छु यसमा। र यो अब हाम्रो काठमाडौँ उपत्यका भनेर यहाँ के छन् त भन्दाखेरि 3टा काठमाडौँ, ललितपुर, भक्तपुर त्यहाँ छँदैछन्। यसमा हामी चर्चा गर्छौँ। र खाद्य संस्थानमै सोधेको क्वेसन हो, के अरे हिमाली जिल्लामा, हिमाली प्रदेशमा कतिवटा जिल्ला छन् भनेर क्वेसन सोधेको छ। अब यहाँ क्वेसन सोधाइको प्याटर्न बुझ्नुपर्छ हामीले। सिधै हिमाली जिल्लामा कतिवटा छन् भनेर सोध्छौँ भने हाम्रो त के हो त भन्दाखेरि भौगोलिक विभाजन अनुसार सोधेको भन्नु। तर हामीलाई स्थानीय सरकार सञ्चालन ऐन अनुसार भन्यो भने फेरि के हुन्छ, त्यसको तथ्याङ्क फरक हुन्छ। सो यसलाई हामीले कसरी कम्पेयर गर्छौँ यो हामी अगाडिको सेसनमा चर्चा गर्नेछौँ है। अब यी भइहाल्यो, यी अब हामीले के पढ्ने त्यसमा हामी चर्चा गर्ने नै छौँ त्यसका कुराहरू। ल हो, यहाँ अब हाम्रो हिमाल पहाड तराईको हामीले विभाजन गरिसकेपछि अब हाम्रो परीक्षामा सबैभन्दा महत्त्वपूर्ण स्थान ओगट्ने भनेको के हो त, हिमाल तथा हिम श्रृङ्खलाहरू। तपाईँलाई ध्यान दिएर सुन्नु होला साथीहरू, म एकदमै तपाईँलाई यहाँ विगतमा सोधेका ट्रेन्डहरू के छन् त्यो जानकारी गराउँछु। लेटेस्ट हामीले सोधेको प्रश्न के हो त भन्दाखेरि चोयो हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भनेर सोधेको छ। यसपालि हाम्रो प्रदेशमा पनि सोधेको थियो, के अरे कुन हिमाल, चण्डी अथवा नालाकङ्कर, त्यस्तै केही छ है। हिजो आजको ट्रेन्ड हेर्नुहुन्छ भने हिम श्रृङ्खला कुन हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भन्ने कुरा धेरै मात्रामा सोधेको पाइन्छ। मलाई नासुको एउटा क्वेसन याद छ, नेपालमा 8000 मिटर अग्ला हिमाल, 8000 मिटर अग्ला हिमाल चाहिँ के भयो, 8000 मिटर अग्ला हिमाल नेपालमा कतिवटा छन् भनेर क्वेसन सोधेको थिएन। सोधेको थियो के 8500 मिटर अग्ला हिमाल कतिवटा छन् भनेर सोधेको थियो, 8500 मिटर अग्ला। अब यो क्वेसन नेपालमा सोध्यो भने एउटा उत्तर हुन्छ, विश्वमा सोध्यो भने के हुन्छ, यसको उत्तर अर्को हुन्छ। अर्थात् मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीले विश्वमा भएका 8000 मिटर अग्ला हिमालका 14वटा अर्डर चाहिँ तपाईँले याद गर्नुहोस्, मजाले याद गर्नुहोस्। किन याद गर्नुहोस् भन्दाखेरि स्थानीय तहमा हाम्रो क्वेसन सोधिसकेको छ, उचाइको आधारमा हिमालहरूको अर्डर, त्यो पनि केमा 8000 मिटर अग्लामा सोधेको छ, किनभने सबैको पोसिबल हुँदैन। पहिलो पोइन्ट तपाईँले के याद गर्नुपर्छ भन्दाखेरि नेपालमा र विश्वमा भएका 8000 मिटर अग्ला हिमालका तपाईँले क्रम याद गर्नै पर्छ। नम्बर 1 पोइन्ट, अर्डरमा क्वेसन आउँछ यहाँबाट, सानोदेखि ठुलो अथवा ठुलोदेखि सानो। दोस्रोमा हामीले के याद गर्ने भन्दाखेरि चाहिँ हिम श्रृङ्खला याद गर्ने। र सेक्सन अफिसरको साथीहरूलाई म विशेष गरी के भन्छु भन्दाखेरि नेपालमा जुन 28वटा हिम श्रृङ्खला छन् नि, त्यसलाई कम्तीमा अगाडिका 10वटा, कम्तीमा पछाडिका 10वटा चाहिँ तपाईँले अर्डर याद गर्नुहोस्। के थाहा, भोलि हामीलाई गाह्रो क्वेसन बनाइदिनु पर्यो भने अब सबैभन्दा पूर्वी हिम श्रृङ्खला कञ्चनजङ्घा, सबैभन्दा पश्चिमको हिम श्रृङ्खला गुराँस भनेर त थाहा छ हामीलाई, तर भोलि हामीलाई अर्डर सोधिन सक्छ। कञ्चनजङ्घा पछि के त, अथवा हाम्रो सबैभन्दा पश्चिमको कुन त व्यास ऋषि, त्योभन्दा अगाडि के त अपी, अनि त्यसपछि के त यसरी चाहिँ तपाईँले अर्डर सोधिन सक्छ। त्यस कारणले यो तपाईँले नेपाल परिचयमा छ, त्यसलाई 28वटा हिम श्रृङ्खला पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व, त्यसलाई एउटा कुनै सामान्य सूत्र बनाएर अथवा आफूले कसरी सम्झिन सकिन्छ त्यसलाई याद गरिहाल्नुहोस्। त्यति मात्र होइन, विभिन्न प्रदेशका जिल्लाहरू पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व यो पनि सोधिन सक्छ अर्डरको क्रममा। किनभने हाम्रो दिमागमा खालि हामीले के राखिरहेछौँ भन्दाखेरि चाहिँ पूर्वदेखि पश्चिमका नसम्झेको हामीले नेपालका 5वटा ठुला जिल्ला, नेपालका 5वटा साना जिल्ला भनेर याद गरिरहेछौँ। हामीले जे सोचिरहेछौँ क्वेसन त्यसरी आउँदैन। तर सोध्ने प्याटर्न के पनि हुनसक्छ, नेपालका जिल्लाहरू सजिलो, प्रदेश नम्बर 2 का जिल्ला हुन्छन् 8वटा, सरर हेर्ने नक्सा त पाइन्छ नि, हामीले त्यसलाई अर्डरमा पछाडिदेखि अगाडि, अगाडिदेखि पछाडिको अर्डर याद गर्नुहोस्। जिल्ला
हिमालहरूका र ती सबै हिमाल र नेपालमा हामीले जुन 1310 मिटर भन्दा अग्ला हिमाल के अरे छन् भने त्यो हामी सबै पढ्नु पर्दैन तर 8000 मिटर अग्ला हिमालका हामीले उचाइ म्यान्डेटरी पढ्नुपर्छ किन भन्दाखेरि हाम्रो खरिदारमा के सोधिरहेछ कञ्चनजङ्घाको उचाइ सोधिसकेको छ कञ्चनजङ्घा हिमाल कति उचाइमा छ भनेर त्यति मात्र नभएर अग्ला हिमालहरू बढी कुन प्रदेशमा छन् भनेर पनि क्वेसन सोधिसकेको छ 69 सालमा नागरिक लगानी कोषमा सोधेको क्वेसन के हो त मनासले हिमाल कुन अञ्चलमा पर्छ भनेर सोधेको थियो अब ती अञ्चल भने हामीले क्वेसन आउँदैनन् 100% आउँदैनन् हाम्रो संहिता कारण भइसकेपछि कुनै पनि जाँचमा अञ्चलको प्रश्न सोधेका छन् कि अब क्वेसन सोधिन्छ कि कुन जिल्लामा कि कुन प्रदेशमा भनेर त्यसकारणले गर्दाखेरि चाहिँ अब यहाँ 1 नम्बर यहाँ 4 नम्बर यो गण्डकी प्रदेश हो यहाँ 4 लेखिएको छ सो गण्डकी प्रदेश सम्बन्धित हिमालहरू कुन जिल्ला कुन प्रदेश कुन हिम श्रृङ्खला यति कुरा चाहिँ तपाईले बिर्सिने हुँदैन 8000 मिटर अग्ला त बिर्सिने भएन 99% तर 1% रूपमा के हो त त्यो भन्दा होचा हिमालहरू जस्तै अब हाम्रो चर्चित हिमालहरू छन् नि त अरु ती हिमालहरूका चाहिँ हामीले के याद गर्नु पर्छ त जिल्ला र प्रदेश याद गर्नु पर्छ पहिलो कुरा र दोस्रो कुरा भनेको यसको के हो त भन्दाखेरि निकनेम म तपाईले एउटा क्वेशन सोधेँ है यहाँ यो क्वेशन हाम्रो भर्खरै क्यानाडा पीएससी बाट मैले भेटा हो सवेज माउन्टेन ल भन्नुस् सवेज माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ साथीहरु सवेज तपाईको मैले यहाँ कमेन्ट सेक्सन हेरे सवेज माउन्टेन मनासलु K2 मनासलु अन्नपूर्ण K2 एक्ज्याक्टली K2 माउन्ट K2 लाई हामीले के भन्छौं भन्दाखेरि सवेज माउन्टेन भन्छौं है किन भन्दाखेरि हाम्रो कुमार हिमाल कुन हिमाललाई भनेर चिनिन्छ भने त जाँचमा क्वेशन आइसकेको कुरा हो नि त अर्थात हामीले अर्को पोइन्ट के याद गर्नु पर्छ भन्दा यसको उपनामहरु निकनेमहरु सवेज माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ भन्ने कुराहरु अब हामीले सगरमाथा थर्ड पोल भनिन्छ यो क्वेशन आउँदैन हामीले जाँचमा आयो भने हाम्रो लागि बोनस क्वेशन हो र एउटा हामीले मज्जाले पढेको विद्यार्थीलाई त्यो घाटा हो किनभने त्यो सबैले आउँछ थर्ड पोल भनेर सगरमाथालाई चिनिन्छ भनेर मनासुलाई किलर माउन्टेन भनेर हामीले चिने पढेका छौं तर साउथ पिक भनेर कुनलाई चिनिन्छ पढेका छौं छैनौ नि एक लोकसेवाले खोज्ने विश्वको भूगोलमा क्वेशन यस्तै हो दुई चारवटा हिटिङ क्वेशन त आउँछन् त्यसकारण गर्दाखेरि उपनामहरु हामीले कमन कुराहरु तपाईले जे पढ्नु भएको छ त्यसलाई सिधै हाल्नुस् र मैले जानेका मैले बुझेका अथवा मैले केही सिकेको कुराहरु म तपाईलाई यहाँ थप गरिदिन्छु क्लासमा उपनाम र यही हिमालको कुराहरु पढिरदाखेरि अब हामीले के त हिमाल आरोहणको लागि पनि जोड दिनुस् हिमाल आरोहण अब हामीले 8000 मिटर अग्लोमा सबैभन्दा पहिला आरोहण गरेको अन्नपूर्ण हो भनेर पढाएको छ तर अन्तिम कुन हामीले पढाएको छ त छैनौ नि जहाँ लुप होल छ क्वेशन त्यही खोज्छ लोकसेवाले र हाम्रो तयारी पनि त्यही अनुसार हुनुपर्छ हामी त्यही तरिकाले यहाँ अगाडि बढ्छौं र हिमाल आरोहणका कुराहरु जस्तै अब सबैभन्दा बढीबाट कामृता शेर्पाले चढे अनि सबैभन्दा छिटो महिलाले कसले चढिन् सगरमाथाको नयाँ उचाइ यसलाई समस्या भनेर पर छुट्टै पढ्ने हैन यही हिमालमा सगरमाथाको कुरा त यो सिधै नै लाग्छ यसलाई म तपाईलाई यही अपडेट गरिदिन्छु मैले जाने समयको कुराहरु है र त्यसका अब विविध पक्षहरु तपाईले हेर्नुपर्ने हो र मेन फोकस तपाईको के हुनुपर्छ त 8000 मिटर अग्ला हिमालमा हुनुपर्छ त्यसमा उचाइ हिम श्रृङ्खला कुन क्षेत्र अथवा कुन प्रदेश अथवा कुन जिल्ला तिनीहरुको उपनाम र व्यक्तिको पनि उपनाम सोधेका पाइन्छन् है तपाईले याद गर्नुभयो कि गर्नु भएन जुनको ताबै मर्दाखेरि उनलाई एउटा रातो झण्डाले चाहिँ रातो वस्त्रले चाहिँ ढाकेर त्यहाँ के हो एभरेस्ट मम्मी भनेर लेखेको थियो एभरेस्ट मम्मी भनेर लेखेको थियो सो त्यो एभरेस्ट मम्मी भनेर कसलाई चिनिन्छ भनेर भोलि क्वेशन सोधिन सक्छ नि त जस्तै एलिजाबेथ हिललाई हिमालयन डाटा ब्याङ्क आएको छ नि त्यस्ता नयाँ नयाँ कुराहरु ती कुराहरुलाई पनि हामीले अपडेट गर्नुपर्छ यहीँनिर है अब हिमालका नामहरु पूर्वदेखि पश्चिम भनेर बनाएको छ त्यो छोड्दिनुस् 5 वटा 10 वटा हिमालको नाम राखेर सूत्र पूर्वदेखि पश्चिम भनेको यो गलत कुरा हो नेपालमा भएको सबै हिमालहरुको कि पूर्वदेखि पश्चिम सम्झिनु पर्यो कि होइन भने तपाईले 8000 मिटर अग्लाको हिमालको पूर्वदेखि पश्चिम क्रम सम्झिनुस् अथवा पश्चिमबाट पूर्व सम्झिनुस् अरु पर्दैन मैले देखिरहेको छु सामाजिक सञ्जालहरुमा 17 वटा हिमालको नाम राखेर पूर्वदेखि पश्चिम हिमालको क्रम नेपालमा के 17 वटा मात्र हिमाल छन् छैनन् यदि तपाईले क्रम सोच्छ भने नो डाउट 8000 मिटर अग्लाका अर्डर सोच्छ नभए अर्डर सोच्दैन पूर्वदेखि पश्चिम अथवा पश्चिमदेखि पूर्व होला भोलि उचाइको आधारमा सोधिन सक्ला हामीले नेपालका अरु केही चर्चित हिमालहरु 8000 मिटर अग्ला मुनिका हिमालहरु चर्चित हिमालहरु छन् त्यसको उपनाम हामीले याद गर्नुपर्छ र तिनीहरुको उचाइ पनि याद गर्नुपर्छ तर तिनलाई चाहिँ के हो त पूर्वदेखि पश्चिम भनेर क्रम आउँदैन छोड्दिनुस् पढिरहनु भएको छ भने यसलाई लिमिट तर 8000 मिटरको त्यो पूर्वदेखि पश्चिम याद गर्नुस् उचाइको आधारमा ठूलदेखि सानो याद गर्नुस् है त्यसमा अब नदीनाला यसमा जम्मा 5 वटा कुरा पढ्नुस् नदीनाला कुराहरु के पढ्ने त भन्दाखेरि चाहिँ
पहिलो कुरा के थाहा हुनु पर्यो हामीलाई भन्दाखेरि चाहिँ नेपालमा नदीनालाका अब नदीनाला भन्ने बित्तिकै हामीले ऊर्जालाई यहीँ जोडौँ क्या, आर्थिक सर्वेक्षण यहीँ घुसाइदिउँ। नेपालमा विद्युत उत्पादन कति छ, जलविद्युतबाट कति छ, विद्युतमा पहुँच पुगेको जनसङ्ख्या कति छ, सबभन्दा बढी योगदान विद्युत उत्पादनमा कुन प्रदेशको छ, कुन प्रदेशमा बढी पहुँच छ, त्यति नै होइन हामी जहाँसम्म सोध्ने क्वेसन त्यसलाई यहीँ ल्याएर जोडिदिउँ। आर्थिक सर्वेक्षणलाई ऊर्जामै ल्याएर ऊर्जा कुरालाई यहीँ जोड्नु, किनभने कन्ट्रास्ट गर्न सकिन्छ, हामीले कम्पेयर गर्न सकिन्छ। यो नेपाल नदीनाला बग्दाखेरि चाहिँ यहाँनिर पढेको थियो भन्ने कुरा याद हुनसक्छ। र यहाँ सोधेको प्रश्न 5 तरिकाका मात्रै छन्। पहिलो प्रश्न के थियो भन्दाखेरि यो विद्युत प्राधिकरणमा सोधेको क्वेसन हो, दोस्रो स्तरका नदीहरू कहाँबाट उत्पत्ति हुन्छन् भनेर क्वेसन सोधेको छ। हामीलाई जम्मा के थाहा छ भन्दाखेरि नदी भनेको जम्मा 3 ठाउँबाट उत्पत्ति हुन्छन्, एउटा हिमालबाट हिउँ बगेर, अर्को महाभारत र अर्को कहाँबाट चुरेबाट। के थाहा हुनु पर्यो हामीले उत्पत्ति कहाँबाट हुन्छन् भनेर पहिला थाहा पाउनु पर्यो। र त्यसपछि अर्को क्वेसन सोधेको छ हाम्रो के भनेर कोशी, गण्डकी, कर्णाली, बागमती राखिदिएको छ र के भनिदिएको छ देहाय मध्ये प्रथम स्तरको नदी कुन चाहिँ होइन भनेर क्वेसन सोधिएको छ। दोस्रो कुरा हामीले के पढ्नु पर्यो नेपालका प्रथम स्तरका नदीहरू कुन कुन हुन्, दोस्रो स्तरका कुन कुन हुन् र तृतीय स्तरका कुन कुन हुन्, दुईटा पोइन्ट सिद्धियो। तेस्रो पोइन्ट हाम्रो के छ भन्दाखेरि चाहिँ पौराणिक नाम, काली गण्डकीलाई पौराणिक नाम के हो, अथवा गङ्गा स्वरूपा भनेर केलाई चिनिन्छ, वैष्णवी स्वरूपा भनेर केलाई चिनिन्छ, यसका पौराणिक अथवा प्राचीन नामहरू। तेस्रो पोइन्ट। अर्को सोध्या के छ हाम्रो इन्द्रावती नदीको उद्गम स्थल, त्रिशुली नदीको उत्पत्ति स्थल, भोटमा मूल भएका नदीहरू भनेपछि चौथो के हो त भन्दाखेरि उत्पत्ति स्थल। र पाँचौँमा यसको के हो त भन्दाखेरि लेटेस्ट सोधेको क्वेसन के हो त भन्दाखेरि कोशी नदीका सहायक नदीहरू पूर्वदेखि पश्चिमको क्रम सोध्या छ। यति नै त हो हामीले मुख्य गरी पढ्नुपर्ने। अब अपवादमा हाम्रो के क्वेसन छ, दुईटा नदी मिसिने ठाउँलाई के भनिन्छ, तीनटा नदी मिसिने ठाउँलाई के भनिन्छ, त्यो त हामीले जान्नेकै कुरा हो। यति मुख्य कुरा हो यसमा नदी नालामा पढ्नुपर्ने कुरा है। अथवा अब भोलिको दिनमा कुन अब टिकापुर कुन नदी किनारमा अवस्थित छ भनेर क्वेसन सोधेको छ हाम्रो यो सिम्याट एक्जामिनेसनमा, लोकसेवा नभए पनि सोधेको छ। भनेपछि भोलिका दिनमा हामीले नेपालका प्रमुख सहरहरू कुन नदी किनारमा अवस्थित छन् त्यो त क्वेसन सोधिन सक्छन्। तर सामान्यतया हामीले छुटाउन नहुने कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नदीका उत्पत्तिको आधारमा कति स्तरमा छन्, कुनमा पर्ने कुन हुन्। अब प्रथम स्तरका नदीहरू कोशी, गण्डकी, कर्णालीको त्यसको छुट्टै पढ्नु परिहाल्यो, कुन ठुलो कुन सानो, त्यसपछि यिनीहरूको लम्बाइ कति छ, गहिराइ कुन छ, ठुलो लामो, त्यो त पढ्नु छँदैछ। तर त्यसका अलावा उत्पत्ति स्थल अनि अर्को पौराणिक नाम र विभिन्न नदी किनारमा अवस्थित सहरहरू अथवा ठाउँहरू, यति प्रमुख कुराहरूलाई चाहिँ तपाईँले नछुटाउनु होला है। र त्यसलाई मैले तपाईँलाई बुझाउनलाई चाहिँ के गरेको छु भन्दाखेरि कोशी रिभरको पूर्वदेखि पश्चिमको क्रम, अब मैले केही यसमा तपाईँलाई बुझाउनु पर्ने सिकाउनु पर्ने केही कुराहरू छन्, त्यसलाई म तपाईँलाई सिकाउँछु यसमा कसरी सम्झिने भनेर। हो तपाईँले सूत्र भन्नुहुन्छ नि, हो यो सूत्र चाहिँ यस्तो 4वटा कुरामा 7वटा नदीमा बनाउन सकियो क्या। जस्तै अब यहाँ पूर्वमा सबैभन्दा तमोर नदी छ, भोलि क्वेसन के हुनसक्छ त नेपालको प्रथम स्तरको सबैभन्दा पूर्व स्थानबाट उत्पत्ति हुने नदी कुन हो भन्दाखेरि तमोर हो नि त। यही क्वेसन अर्डरमा सोधेको त हो नि हाम्रो नासुमा 74 सालमा, पूर्वदेखि पश्चिमको क्रम। त्यसै गरी गण्डकीका सहायक नदीहरू, त्यसै गरी अर्को कर्णालीका सहायक नदीहरू। अनि हामीले दोहोरो पढ्नु पनि पर्दैन, कहाँबाट उत्पत्ति हुने, ट्याक्कै माथि हिमाल सम्झिनु त हो हामीले, यसको माथि कुन हिमाल छ, यहाँ माथि कुन हिमाल छ, उत्पत्ति स्थल कहाँ गएर मिसिन्छ, कहाँ गएर ठुलो कर्णाली भन्छन्। एउटा भिजुअल इमेजिनेसन गरौँ, घोकेर हामीले तादुली तासुई भनेर त्यसरी घोक्नु भन्दा पनि एउटा भिजुअल इमेजिनेसन बनाऊ, किनभने कहाँबाट उत्पत्ति हुन्छन् त्यो पनि थाहा हुन्छ, कहाँ आएर मिसिन्छन्, र यो छेउछाउमा अब कुन ठाउँहरू छन् त्यसलाई यहीँ कोरिलेट गर्न सकिन्छ है। सिम्प्लिफाइड लर्निङ है त। अब यो छँदैछ, यसमा हामी चर्चा गर्नेछौँ। अब हिमनदी, अब यसमा है तपाईँलाई मैले यहाँ राख्न त राखेको छु, यो नदी दह तालहरू कसरी पढ्ने, के अरे ताल दह कुण्ड कसरी पढ्ने भनेर म तपाईँलाई दुईटा कुरा भन्न चाहन्छु साथीहरू। एउटा पहिलो प्याटर्न के हो त भन्दाखेरि यदि तपाईँले पढिसक्नु भएको छ भने त्यसलाई छुट्याउनुहोस्। जस्तै अब हाम्रो के भन्छ अरे 12मा कामी दह, बजाङमा खप्तड दह, सप्तरीमा भोकारी दह, यसको कुनै पनि सीमितता हुँदैन नि त। दह भने त एउटा सानो साधारण एउटा पानी जमेको एउटा स्थान त हो नि, विशेष गरी हाम्रो कहाँ हुन्छ तराई क्षेत्रमा। त्यस्तो त कति हुन्छन् कि सकेको के गर्नुहोस् त त्यसलाई पढिसक्नु भएको छ भने दहलाई एउटा पेजमा लेख्नुहोस्, कुण्डल अर्को पेजमा लेख्नुहोस्, ताललाई अर्को पेजमा लेख्नुहोस्, पोखरी अर्को पेजमा लेख्नुहोस्। त्यसले गर्दा के हुन्छ तपाईँको लर्निङ सिम्प्लिफाइड हुन्छ। तर सारा दिनभरि चाहिँ अब कति 20-25 दिन जहाँ चाहन पाइन्छ त्यसलाई दह खोजेर टाइम पास नगर्नुहोस्। भएका कुरालाई के हो त मजाले याद गर्ने हो। अब तपाईँले सूत्र के बनाउनुहुन्छ बनाउनुहोस्, तर मलाई जहाँसम्म लाग्छ यस्ता कुराहरू चाहिँ नयाँ नयाँ खोजिदिन्छ, आयो भने कमन। तर हामीले छुट्याउने चाहिँ कसरी हो भन्दाखेरि चाहिँ पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण
हिस्टोरिकल ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण यस्ता कुराहरूलाई बढी, अनि अर्को धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण ताल, कुण्ड, पोखरी, तलैयाहरूलाई चाहिँ महत्त्व दिनुहोस्, अथवा विश्व सिमसार क्षेत्रमा सूचीकृत ताल, कुण्ड, पोखरीहरू अथवा क्षेत्रहरू त्यस्तामा चाहिँ ध्यान दिनुहोस् है। मैले तपाईँलाई यहाँ बुझाउन खोजेको के हो थाहा छ, यो भोकारी दह होइन, त्यसपछि तिमा दह, सुलिमा दह, यस्ता त कति छन् क्या। मेरै घर छेउमा 5-6वटा दह छन्। त्यसलाई मैले ल्याएर तपाईँलाई सबैको सिकाइलाई बोजिलो बनाउनु छैन मलाई। मैले भन्नु खोजेको पढिसक्नु भएको छ भने ठिक छ, जति पढ्नु भएको छ त्यसलाई त्यही रोकिदिनुहोस्, त्यसलाई नयाँ नयाँ खोजेर समय व्यतीत नगर्नुहोस्। र अर्को कुरा के हो त भन्दाखेरि एउटै जिल्लामा धेरै ताल, पोखरी, कुण्ड छन् भने त्यसलाई के हो त जम्मा गर्नुहोस् एकै ठाउँमा, एकमुष्ट रूपमा, र त्यसलाई एउटा के हो त कथा, कविता, तपाईँले अब सूत्र भन्नुहुन्छ आफ्नो तरिकाले प्रयोग गर्नुहोस्। मैले केही सिकेका, मैले केही भोगाइहरू म तपाईँलाई क्लासमा भन्नेछु, तर यो दह, कुण्ड, पोखरी, तालमा चाहिँ अनावश्यक समय खेर नफाल्नुहोस्। मेरो तपाईँलाई सुझाव मात्रै हो। तपाईँले पढिसक्नु भएको छ भने एकदमै राम्रो। जस्तै अब ऋणमुक्ति दह, छायाना दह होइन, इपी दह, कुपिण्डे दह, यहाँ कुपिण्डे भएछ, यहाँ कुपिण्डे दह, कुपिण्डे दह, यिनीहरू के हुन्छ भन्दाखेरि चाहिँ नेपालको भूगोल पढ्दाखेरि महत्त्वपूर्ण स्थान राख्ने दहहरू, यिनीहरूको बारेमा चाहिँ हामीले पढ्नु पर्यो है। अथवा यसको बारेमा अझ हामीले केही थाहा छ भने त्यसलाई पनि पढ्नु पर्यो है साथीहरू। त्यही भएर मैले तपाईँलाई यहाँ एउटा सिकाउन खोजेँ मात्रै, दह छुट्टै पढ्ने, कुण्ड छुट्टै पढ्ने होइन, पोखरी, ताल छुट्टै पढ्ने, अथवा भनौँ विश्व सम्पदा सूचीमा कुनै ताल छन् कि अथवा क्षेत्र छन् कि सिमसार क्षेत्रमा छुट्टै ताल छन् कि पोखरी छन् कि त्यसलाई छुट्टै पढ्ने। चराहरूको घर भनेर हामीले कपिलवस्तुको ताललाई चिन्छौँ भने उनीहरूको ट्रान्जिट होम भनेर फेरि हामीले सप्तकोशीको क्षेत्रलाई चिन्छौँ। यसरी त्यसलाई कोरिलेसन कथा शैलीमा पनि तपाईँले बनाएर पढ्न सक्नुहुन्छ है। र यो पढ्दाखेरि युजली भनेको हामीले चाहिँ एउटा दिमागी घोक्ने भन्दा पनि त्यसलाई चाहिँ एउटा कुनै चिजसँग तुलना गरिदिने है। जस्तै अब म्याग्दीमा भाले बाँच्ने भनेपछि के हो त, म्याग्दीमा भाले बाँच्ने, यो त युनिभर्सल ट्रुथ हो, यसरी सम्झिनुहोस् होइन। हरेक शब्दलाई चाहिँ के त कोरिलेसन गरिदिने। र यदि पढ्नु भएको छैन भने पनि एकचोटि पढ्नुहोस् र नयाँ नयाँ खोजेर समय व्यतीत नगर्नुहोस्। र अब यहाँ हामीले यहाँ राखिहालेको छौँ, यो स्लाइडहरूमा यो नोट्सहरूमा छन्, यो कुरा तपाईँले प्राप्त गरि नै हाल्नुहुन्छ है। अब सागर सागर, अब यसको तालको जिल्ला, पोखरीको जिल्ला, कुण्डै कुण्डको जिल्ला, यो सामान्य कुराहरू। तर अर्को अब म तपाईँलाई भन्छु, यो क्वेसन सोधेको क्वेसन हो नि, महेन्द्र ताल भनेर कहाँ छ भनेर क्वेसन सोध्या हो। भन्न खोजेको मैले के हो त भन्दाखेरि नेपालका चर्चित तालहरू, ठुलो ताल, गहिरो ताल, उच्च स्तरमा भएको ताल, भर्खरै नयाँ उच्च स्तरमा फेला परेको ताल जस्ता कुराहरू छन्, यसलाई चाहिँ हामीले डिटेलमा पढौँ। किन भन्दा नेपालको ठुलो ताल कुन, रारा ताल सोध्दैन। अब भोलि के सोधिन सक्छ, यस विश्वको माछा नपाइने एकमात्र ताल, अग्लो स्थानमा माछा नपाइने ताल कुन हो भनेर क्वेसन सोधिन सक्छ, अथवा विश्वको सबैभन्दा अग्लो स्थानमा माछा पाइने एकमात्र ताल कुन हो भनेर सोध्न सक्छ। डेड सीमा माछा पाइँदैन त्यो हामीले थाहा छैन। अब रारा तालबाट निस्किएको खोलालाई के भनिन्छ, अथवा पोखराको फेवाताल कुन कुन खोलाबाट पानी बगेर आएर त्यो बनाएको छ। अनि अर्को के अरे रूपाताल र बैकालताललाई केले छुट्याएको छ, बैकालताल बेगनासतालले केले छुट्याएको छ, कुन पहाडले छुट्याएको छ, यस्ता प्रश्नहरू सोधिन सक्छ। किनभने नेपालका चर्चित तालहरूको बारेमा चाहिँ विस्तृतमा अध्ययन गर्ने माने गर्छ। तर मैले अघि भने जस्तै ती दह, कुण्ड कहाँ कहाँ छन् त्यसलाई खोजी खोजी सबै सारा जिन्दगी सूत्र बनाएर त्यसलाई टाउको भारी बनाउन जरुरी छ है। त्यही पनि हिजो आज तालको बारेमा के हो त, त्यस्तो धेरै तरिकाले चाहिँ अथवा यथेष्ट मात्रामा प्रश्न सोधेको पाइँदैन है। के भयो अब यी कुराहरू छन्, यो तपाईँलाई मैले नोटमा राखिदिएको कुराहरू हो। अब जस्तै अब झरना, झरना पनि सबै कुरा होइन, किन महत्त्वपूर्ण छ त्यो झरना, त्यही कुरालाई मैले यहाँ इङ्गित गर्न खोजेको छु है। हो अब यहाँ छ यो सबैभन्दा महत्त्वपूर्ण बुझ्नु पर्ने कुरा, हावापानी, वन जङ्गल र यसको हामीलाई हाम्रो जीवनमा पार्ने प्रभावहरू, यो सबैभन्दा महत्त्वपूर्ण छ। क्वेसन सोधिन सक्छ भोलि, देहायमध्ये हावापानीले प्रभाव गर्ने तत्त्वहरू कति हुन्, के हुन्, प्रत्येक 100 मिटर उचाइमा कति डिग्री तापक्रम घट्छ, अथवा अक्षांश, यो सेक्सन अफिसमा सोधेको क्वेसन हो कि होइन, अक्षांश बढ्दै जाँदा तापक्रम घट्छ बढ्छ समान रहन्छ, कुनै पनि होइन। यही सोधेको क्वेसन होइन त हामीलाई लेभल 2 क्वेसनमा हो नि त। अक्षांश बढ्दै जाँदा के हुन्छ, यो भूमध्य रेखा हो, मैले तपाईँलाई यहाँ चित्र पनि बनाएको छु। यो भूमध्य रेखाबाट जति जति माथि गयो के हुन्छ, चिसो बढ्दै बढ्दै जान्छ, भनेको तापक्रम घट्दै घट्दै जान्छ। यही क्वेसन हो, विश्वको भूगोलबाट सोधेको प्रश्न। तर नेपालको हावापानीमा पनि प्रभाव पार्ने तत्त्वहरू यिनै हुन् जुन विश्वमा प्रभाव पार्छन्, त्यसलाई हामी मजाले बुझ्छौँ यसमा। र यहाँ क्वेसन यसपालि निरीक्षकमा के आएको थियो, 1300 मिटर उचाइ माथि पाइने हावापानी कुन हो। भोलि सोधेला काठमाडौँमा कस्तो खालको हावापानी पाइन्छ, लुम्लेमा कस्तो खालको हावापानी पाइन्छ, सिसो कुन हावापानीमा पाइन्छ, खर्दा 73 सालमा सोधेको होइन त लाली गुराँस कुन खालको हावापानीमा पाइन्छ भनेर। यो कन्सेप्चुअल कुरा हो। सो
त्यो हावापानी बुझ्नलाई पहिला के भन्छ त्यसको प्रभाव पार्ने तत्त्वहरू हामीले यसमा चर्चा गर्छौँ। म तपाईँलाई बुझाउँछु, तपाईँले दोहोरो पढ्न नपर्ने गरी म यसमा तपाईँलाई बुझाउँछु, तपाईँ डाउट नहुनुहोस् यसमा है। र यसको विभाजन कुरा यो डिटेलमा हामीलाई चाहिँदैन, यो म पहिले स्लाइड बनाएपछि त्यही भएर हो। यसमा तपाईँलाई परीक्षाको दृष्टिकोणले चाहिने कुराहरू म तपाईँलाई भन्छु। मैले बोलेको सुनेपछि तपाईँलाई पुग्छ यसमा है। अब यहाँ छ नि, अब कति मिटरको उचाइमा भोलि के भनेर क्वेसन सोधिन सक्छ। भोलि हामीले सिन्धुली जिल्लामा कुन हावापानी पाइन्छ भनेर क्वेसन सोधिन सक्छ क्या। सिन्धुली जिल्ला भनेर भित्री मधेस हो, भित्री मधेस भनेर अब 600 मिटरसम्मको कुरा भयो। सो अब यहाँ के भयो त, उष्ण मनसुनी हावापानी पाइन्छ। या भनौँ काठमाडौँमा कस्तो खालको हावापानी पाइन्छ। अब काठमाडौँ त समुद्र सधैँ 1310 मिटरको माथि उचाइमा भनिन्छ भनेपछि कुन हावापानी पाइयो, न्यानो समशीतोष्ण। भोलि भन्दा डोल्पा मुस्ताङमा कस्तो हावापानी पाइन्छ भन्दै लेकाले हावापानी पाइन्छ, अथवा भोलि भन्दा यार्सागुमा कुन हावापानीमा पाइन्छ। यी सबै कुराहरू कन्सेप्चुअल कुराहरू यहाँ हामी यसमा पढ्नेछौँ है। त्यसैगरी अब यो हावापानीमा यी विभिन्न किसिमका हावापानीमा नेपालमा के हो त, विभिन्न किसिमका जङ्गल वन र वनस्पतिहरू प्राप्त हुन्छ। मैले अघि नै भने लाले गुराँस कुन खालको हावापानी पाइन्छ भनेर, सो त्यसलाई पनि म तपाईँलाई बुझाउँछु। नेपालमा वनस्पतिको आधारमा नेपालको विभाजन कति भागमा गरिएको छ भनेर चाहिँ म तपाईँलाई बुझाउँछु। त्यसैगरी माटो कृषि विकास ब्याङ्कमा सोधेको छ, धान फलाउनको लागि सबैभन्दा उपयुक्त माटो कुन हो भनेर सोधेको छ। त्यसपछि हाम्रो सेक्सन अफिसरमा के भनेर सोधेको छ, इन्डोनेसिया कि कहाँ पाइने माटो कस्तो खालको माटो हो भनेर क्वेसन सोधेको छ, किनभने त्यहाँ बढी धान फल्छन्। यही हो कुराहरू। त्यही भएर माटोको लागि पनि के हो त, हाम्रा कन्सेप्चुअल क्वेसन आउँछन्। भोलि के भनेर क्वेसन सोध्देला र भन्दाखेरि नगदे बालीको लागि उपयुक्त माटो कुन हो भनेर सोध्देला, अथवा सनपाटको लागि उपयुक्त माटो कुन हो भनेर सोध्देला, पाँगो माटो देहायमध्ये कुन क्षेत्रमा पाइन्छ भनेर सोध्देला, सबैभन्दा उर्वरा शक्ति कम भएको माटो कुन हो भनेर सोध्देला। यस्ता प्रश्न सोधिन्छन् जहाँ कन्सेप्टले काम गर्छ है। त्यो पनि हामी बुझ्ने प्रयास गर्छौँ। ल यहाँबाट हिजो आजको दिनमा सबैभन्दा बढी प्रश्न सोधेको भनेको हाम्रो यहीँबाट के भनेर क्वेसन सोधेको छ, म तपाईँलाई प्याटर्न भनिदिन्छु है। 4वटा प्याटर्न ध्यान दिनुहोस् यसमा। यो अन्तिम पटक हाम्रो परराष्ट्र अधिकृतमा सोधेको क्वेसन हो। पोहोर साल के भनेर क्वेसन सोधेको छ, केही भनेको छैन। 5-5वटा राष्ट्र निकुञ्ज राखिदिएको छ र के भन्दैछ, देहाय मध्ये सही क्रम कुन छ भनिदिएको छ। त्यो भने के हो, यहाँ भन्दाखेरि चाहिँ क्षेत्रफल हो। अर्थात् 12वटै राष्ट्र निकुञ्जलाई तपाईँलाई क्षेत्रफलको आधारमा टप टु बटम ठुलोदेखि सानो, सानोदेखि ठुलो याद गर्नुहोस्। सबैको क्षेत्रफल चाहिन्छ भने छैन। पहिलोको चितवनको याद गर्नुहोस्, ठुलो सेफ फोक्सनको याद गर्नुहोस्, सानो राराको याद गर्नुहोस्, अन्तिम हाम्रो के छ भन्दाखेरि शुक्ला फाँटा त्यसको याद गर्नुहोस्। तर भोलिको दिनमा प्रश्न फेरि कस्तो, अर्को अस्ति क्याडेटमा के क्वेसन आइदियो, तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्र निकुञ्ज कुन हो भनेर क्वेसन सोध्यो। फेरि बर्दिया। भोलि सोधेला हिमाली क्षेत्रको कुन हो त ठुलो भनेर सोधेला, भोलि पहाडी क्षेत्रको कुन हो भनेर सोधेला। त्यसको लागि हामी सियोर हुन चाहिँ सकभर हामीले सबै एरिया याद गर्ने होइन भने अर्डर चाहिँ म्यान्डेटरी याद गर्ने। अधिकांश प्रश्नहरू चाहिँ यहीँबाट आएको पाइन्छ। यो अर्को प्रश्न यहाँ छ, यो नेपाल प्रहरीको 7औं तहको हो यो क्वेसन सोधिएको छ। त्यहाँ के भनेर राखिदिएको छ, देहाय मध्ये पर्सा राष्ट्र निकुञ्जले कुन चाहिँ जिल्लालाई ओगटेको छैन भनेर सोधेको छ। मकवानपुर, चितवन, पर्सा र नवलपरासी भनेर राखिदिएको छ त्यहाँनिर। अर्थात् नेपालमा भएका संरक्षण क्षेत्रहरू राष्ट्र निकुञ्ज मात्रै होइन, संरक्षण क्षेत्र, वन्यजन्तु आरक्षण र सेकार आरक्षहरू कुन कुन जिल्लामा कति क्षेत्रफलमा फैलिएका छन् त्यो जान्नुपर्छ। सेकेन्ड पोइन्ट, क्षेत्रफलको आधारमा क्रम। भोलि हामीले सिधै क्वेसन सोधिन सक्छन् साथीहरू, क्षेत्रफलको आधारमा तेस्रो ठुलो राष्ट्र निकुञ्ज कुन चाहिँ हो, तेस्रो सानो कुन चाहिँ हो, अथवा चाचडा दिएर क्रम मिलाऊ आउँछ। त्यसरी नै आउँछ क्वेसन यसमा है, किनभने प्याटर्न त्यही छ लोकसभाले सोधेको। र कुन कुन जिल्लामा फैलिएका छन् अथवा छैनन्। अर्को क्वेसन 73 सालको सेक्सन अफिसरमा जाउँ। यतापट्टि राष्ट्र निकुञ्ज छन्, यतापट्टि के छन् त भन्दाखेरि त्यसमा पाइने अथवा त्यसमा संरक्षण गरेको वन्यजन्तु छन्। यो लेभल 2 क्वेसनमा म्याच द फलोइङमा आइदिएको छ। सिधै हाब्रे कुन राष्ट्र निकुञ्जमा संरक्षित भने हाम्रो खर्चमा सोध्यो। त्यसैको अर्को वर्ष के क्वेसन सोध्यो भन्दाखेरि यतापट्टि राष्ट्र निकुञ्ज, यतापट्टि संरक्षित जनावरहरूको नाम राखेर सोध्यो। भनेपछि A को 1, B को 2, C को 3, D को 4 म्याच द फलोइङ। कुन राष्ट्र निकुञ्जमा कुन जनावर अथवा पशु पक्षीहरू संरक्षित छन्। मुख्य गरी यति छन् क्वेसनहरू यसमा सोधेका 3टा प्याटर्नमा। यतिले हामीले चाहिँ बिर्सिनु भएन। र अरू भनेको के त, स्थापनाको आधारमा सोधिन सक्छ। अहिलेसम्म सोधेको छैन। स्थापनाको आधारमा अघिल्देखि पछिल्लो क्रम भनेर सोधिन सक्छ। त नसोधिँदा पनि के हो भन्दाखेरि हामीले यसलाई अर्डरमै पढ्दियौँ। स्थापनाको आधारमा एउटा अर्डर बनाइदिउँ, क्षेत्रफलको आधारमा एउटा अर्डर बनाइदिउँ, र त्यसले ओडेको जिल्लाको बारेमा एउटा बनाइदिउँ, र त्यसमा के त संरक्षण भएका जीव जन्तुहरूको बारेमा एउटा याद गरौँ। मुख्य गरी है सबैमा प्रायः जसो कमन छन्, तर त्यो राष्ट्रिय अब चितवनलाई छुट्याउने डिस्टिङ फिचर के हो त भन्दाखेरि एकसिङे गैँडा हो। अब बाघको लागि अब हामीले बर्दिया
अनि अब हाब्रेको लागि हामीले लाङटाङ यस्ता चाहिँ हामीले मेन कुन छन् त्यसमा विशेष गरी हामी केन्द्रित हौँ। सो यसरी पढ्यो भने यसबाट क्वेसन बाहिर उम्किँदैन है। यो तीनटा कुरामा यो चारवटा कुरामा तपाईँले यसमा ध्यान दिनुपर्छ। अब यी कुरा भइहाले। यो मैले ओभरअल यसपालिको यो लेटेस्ट डाटा हो, यसलाई हामी थोरै चर्चा गर्छौँ, कुनमा के छन्, कुनमा के को लागि चाहिँ चर्चित छन् भन्ने कुरा हामी यसमा गर्छौँ। र सिमसार क्षेत्र हाम्रो धेरै जसो साथीहरूले नेपाल सिमसारमा कहिले समावेश भयो, पहिलो कुन हो, अन्तिम कुन हो, कुन क्षेत्र कहिले भएको थियो, यो हामीले चाहिन्छ। सोधेछ नै प्रश्नहरू। यसलाई विशेष गरी नेपालको भूगोलसँग त जोडिन्छ नै, यो हाम्रो विशेष गरी अर्को के छ भने वातावरणसँग जोडिन्छ सिमसार क्षेत्रहरू है। त्यसपछि अर्को विश्व सम्पदा सूची युनेस्कोसँग रिलेटेड कुराहरू, यसलाई पनि हामी चर्चा गर्छौँ। र खनिज पदार्थ सेक्सन अफिसरमा 72 सालमा सोधेको छ, नासोमा पनि सोधेको छ। के भन्न सोधेको छ, यतापट्टि यहाँ ट्याग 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 जिल्ला राखिदिएको छ र यहाँ खनिजहरूको नाम राखिदिएको छ। अनि के भनेको छ, यहाँ A B राखिदिएको छ, म्याच द करेक्ट पेयर भनिदिएको छ। यो भनेको के त, कुन ठाउँमा के पाइन्छ, कुन ठाउँमा के खनिज पदार्थ पाइन्छ भनेको छ। अब यसमा मलाई हार्ड एन्ड फास्ट तपाईँलाई मैले यसरी पढ्नुहोस् भने मसँग केही पनि छैन, किनभने हामीले नामै घोक्ने हो यसमा। तपाईँले सूत्र बनाउन पनि सक्नुहुन्छ। तर यो पनि खनिज तथा विभिन्न पदार्थहरू पनि हाम्रो परीक्षाको दृष्टिकोणले के छ भन्दाखेरि महत्त्वपूर्ण छ है। अब अरू कुराहरू जहाँसम्म रह्यो तपाईँको भन्ज्याङका कुरा रहे, गुफाका कुरा रहे होइन, नाकाका कुरा रहे। मैले भने नि भूगोल भनेको असीमित कुरा हो, तर यति कुरालाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले आफ्नो पढाइमा चाहिँ के गर्नुपर्छ, समाहित गर्नुपर्छ साथीहरू भूगोलका कुरालाई है। अब मैले तपाईँलाई चाहिँ यति भनिसकेपछि अब हाम्रो पढाइलाई चाहिँ अब म अगाडि बढाउँछु है। सबैभन्दा सुरुमा अब केही छ साथीहरू, केही भन्नुपर्ने छ अहिलेसम्मको? 1 मिनट तपाईँले मैले टाइम दिएँ, त्यसपछि म अगाडि बढ्छु। यो तपाईँलाई प्याटर्न हो, प्याटर्न एनालाइसिस। मैले चाहिँ के गरेछु भन्दाखेरि साथीहरू 70 सालदेखि हाम्रो विगतसम्मका विभिन्न परीक्षाहरूमा सोधेका प्रश्नलाई मैले यसरी चाहिँ आएको रहेछ है भन्ने कुरा चाहिँ मैले तपाईँलाई पहिलो बुझाउनु पर्ने एउटा मेरो पहिलो कर्तव्य हो। किन भन्दाखेरि पढाउन त सकिहाल्छ, ऱ्यान्डम पढाइदिन सकिन्छ। मैले अघि नै ओरिएन्टेसनमै भनेको छु, हामीले कुनको गहिराइमा पुग्नुपर्ने, कुनको गहिराइमा पुग्नु नपर्ने यो छुट्याउन सक्नुपर्छ। सो यसरी हामीले यो प्याटर्न थियो। अब यो प्याटर्नबाट पढ्नुपर्छ भनेपछि हामीसँग के भयो, सम्भावना बढ्यो, कन्फिडेन्स बिल्डअप भयो, यति नै हो है। यो सबै नोट उपलब्ध हुन्छ, किन नहुने, मजाले हुन्छ। वेटल्यान्डको बारेमा हल्का भन्नु सर, एकदमै म भनिहाल्छु नि। वेटल्यान्ड अब यसमा विशेष हाम्रो पारिस्थितिक प्रणाली वातावरण छ नि त्यहाँनिर, त्यसमा जोडिन्छ यो कुरा। पहिलो सूचीकृत कुन चाहिँ हो, नेपाल रामसारको सदस्य कहिले भएको, हाल कतिवटा सदस्य मुलुक छन्, के 1987 हो कि नेपाल समावेश भएको 1988 हो त, यसलाई म तपाईँलाई घटनाक्रमसहित बुझाउँछु। यो हुनुपर्छ। सिमसार क्षेत्रमा रजिस्टर रामसार सूचीमा रजिस्टर हुनु लागि कुनै पनि क्षेत्र पहिला त्यहाँ समावेश भएको हुनुपर्छ। एउटा त्यो क्षेत्र समावेश भइसकेपछि मात्रै त्यो एप्लिकेसन उनले के गर्छ भन्दाखेरि ओके गर्छ, अनि त्यसपछि मात्रै सदस्यको लागि प्रक्रिया के गर्छ, अगाडि बढाइन्छ। तर यहाँ नबुझिकन कुराहरू के त 2-3 ढङ्गले चाहिँ राखिएको हुन्छ, त्यसको लजिक त्यति हुन्छ, त्यसलाई हामी चर्चा गर्नेछौँ। राजनीतिक भौगोलिक नक्सा मैले भने नि पोलिटिकल म्याप भनेको एउटा के हो त भन्दाखेरि एउटा मानिएको कुरा हो। जस्तै पोलिटिकल सिद्धान्त भनेको ठ्याक्कै त्यो छ त। अब कम्युनिजम, मार्क्सवाद, लेनिनवाद भनिन्छ नि, त्यो हामीले कहीँ हेर्न सकिन्छ? त्यो त एउटा सिद्धान्त हो नि त, छ भन्ने एउटा प्रक्षेपण। तर भूगोल भने त आज हामीसँग नेपाल छ नि त, त्यो फरक छ। कसले सोध्नुभयो भन्दाखेरि महाकाली नदी प्रथम स्तरको नदी हो, महाकाली नदी प्रथम स्तरको नदी हो। एभरेस्ट मम्मी जुनको ताबे सगरमाथा आरोहण गर्ने पहिलो महिला को हुन् त, जुनको ताबे। उनी मर्दाखेरि चाहिँ उनलाई एउटा रातो कपडाले ढाकेको थियो, त्यसको माथि के लेखेको थियो, एभरेस्ट मम्मी भनेर लेखेको थियो। यी भनेको खोज अनुसन्धानका विषय हो है। ल अब साथीहरू तपाईँहरूको पानी तातो पानी है। अब तपाईँहरूको खासै मैले क्वेरी पाइनँ। अब हामी सिधै विषयवस्तुमा प्रवेश गर्छौँ। अलिकति आज थोरै समय हामी के हो त नेपालको भूगोलमा हामी कसरी अगाडि बढ्छ भन्ने कुरा अब सुरुवात गर्छौँ है। ल अब यसमा म तपाईँलाई नाकाहरू कहाँ छन् होइन, टिङ्करी नाका कहाँ हो, हाम्रो जुम्लाको मुख्य भन्ज्याङहरू के हुन्, म त्यो भूगोलको त्यो नक्सा देखाउँछु नि, म त्यतिखेर त्यसलाई समयक्रममा त्यहाँ जोड्दै जान्छु ताकि हाम्रो सिकाइ प्रिसाइज होस्। त्यसलाई छुट्टै म भन्ज्याङ भनेर पढाउँदिनँ है, र यो सम्भव पनि छैन, समय छोटो छ।
सकभर हामीले भिजुअल इमेजिनेसन गरेर पढौँ है, ताकि हामीलाई चाहिँ पछि कुनै पनि कन्सेप्टहरू बुझ्न गाह्रो नहोस्। ल अब यो चित्रले स्पष्ट इन्डिकेट के गरिरहेछ भन्दाखेरि हामी अहिले कुन संरचना, ल हेर्नुहोस् मैले तपाईँलाई के भनेको थिएँ, जिल्लाको क्रमहरू पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व। नसोध्ला, नसोधियोस्, चाहना त्यही गरौँ, तर के थाहा सोधिदिन सक्छ नि होइन। हिम श्रृङ्खलाहरू पूर्वदेखि पश्चिम नसोध्ला भन्न सकिँदैन, तर मैले के भने त ती हिमालहरू भनेर पूर्वदेखि पश्चिमको ती 17वटा हिमाल गरेर सूत्र पूर्वदेखि पश्चिम, यो बुलसिट हो। 8वटाको पढ्नुहोस् यदि हिमालको अर्डर पढ्नुहुन्छ भने, पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व। र जिल्लाहरूको बारेमा चाहिँ हामीले के छ भन्दाखेरि सोध्न सक्ने सम्भावना रहन्छ होइन। र अर्को कुरा मैले जुन जिल्लाको कुरा गरिरहेको छु, हामीले हिमालय छुने जिल्ला यति, के अरे चिनलाई छुने जिल्ला यति, भारत छुने यति भनेर पढिरहेको अवस्थामा कुन कुनले छुन्छन्, यी जिल्लाहरू के हुन् चिनलाई छुने, त्यो याद गरौँ। अस्ति धादिङको सोध्या होइन त बागमती प्रदेशमा। त्यसपछि अब हामीले इन्डियालाई छुने कुन कुन हुन् भनेर खासै यो गाह्रो त विषय होइन, किन भन्दाखेरि तराईका जिल्ला सम्झिने बित्तिकै हाम्रो के हुन्छ, सबै अलमोस्ट सबै भारत छुको छ। तर हाम्रो मेन कन्सर्न के हुन्छ भन्दाखेरि यो बिचका जिल्लाहरू, बिच क्षेत्रका जिल्लाहरू, यसमा हामीले जहाँसम्म झुक्काइदिन्छ। ती जिल्लाहरू चाहिँ कुनले चिनलाई छोएका छन् कि अथवा दुई बेला छुने नछुने, अथवा यसलाई मात्र छुने यसलाई मात्र छुने, त्यसलाई हामी सिकाइको दौरान अगाडि सिक्छौँ ती कुराहरूलाई है। ल यसलाई नकेरौँ कमेन्ट। सिमसारमा सूचीकृत हुन रामसारमा सूचीकृत हुनुपर्ने हो। कसले सुन्नुभयो भन्दाखेरि लोकसेवा पढ्दासी सुन्नुभयो, तपाईँको ठ्याक्कै प्रश्न उल्टो भयो है। रामसारमा सूचीकृत हुनको लागि चाहिँ सिमसारहरू रामसारमा चाहिँ हालिनुपर्छ पहिले। जस्तै अब कोशी टपुलाई के गरे त, रामसार, यो अब इरानको रामसार भन्ने क्षेत्र हो नि त, विश्वका सिमसार क्षेत्रहरूलाई चाहिँ संरक्षण, सम्वर्धन र त्यसलाई प्रवर्धन गर्ने उद्देश्यले गरेको हो नि त यो रामसार सन्धि भने त होइन। त्यो रामसार क्षेत्रमा चाहिँ रामसार सन्धिमा समाहित हुन अथवा त्यसमा समावेश हुन एउटा कुनै पनि देशले आफ्नो एउटा कुनै क्षेत्र लगाएर पहिला त्यसमा इन्ट्री गराउनुपर्छ, अनि मात्रै सदस्यता प्राप्त गर्छ। यो रामसारको नीति है। म चर्चा गर्छु यसमा। लोकसेवा पढ्दासजी तपाईँको त नाम निस्किएको छ त, तपाईँलाई बधाई छ है, तपाईँलाई बधाई छ। छिटै चक्लेट खानुपर्छ इन्टरभ्यू पछि। होचोबाग झापाको किचनको कि धनुषाको महत्तरी हो रे सर भने मैले अघि नै भनिसकेँ तपाईँलाई सुरुमा, सायद तपाईँ पछि आउनु होला। नेपाल परिचयको 8औं संशोधनले 60 मिटरको मुसरेनदेखि भनेको छ। त्यसकारणले गर्दा हामीले अब सरकारी तथ्याङ्कलाई तोडमोड गरेर त्यसलाई नमानेर अगाडि बढ्ने कुरा त हुँदैन। त्यसकारणले धनुषा जिल्लाको मुखियापट्टी मुसरेनिया गाउँपालिकामा अवस्थित मुसरेनियाले नै नेपालको सबैभन्दा होचो भूभाग चाहिँ मान्छौँ है। अब पहिलो स्तरका नदी भनेर 7 21 + 1 22 एकदमै सृजना भण्डारीजी 22वटा छन्। सप्तकोशीका 7वटा, सप्तकर्णीका 7वटा, सप्तकर्णालीका 7वटा र महाकाली आफैमा प्रथम स्तरको नदी हो। अब यहाँ तपाईँलाई यो के कुरा हो भन्दाखेरि नि, हाम्रो इतिहास हामीले आफैले मेटेको साथीहरू। महाकाली नदीका सहायक नदी नभएको होइनन्, तर हाम्रो के हो त भन्दाखेरि हामीले यहाँबाट बगेकोलाई महाकाली नदी मान्यो भने त कति छन् कति छन्। तर भइदियो के त भन्दाखेरि हामी आफैले अब यहाँ के हो भने त यहाँबाट जुन त्यो टिङ्कर खोला छ नि, टिङ्कर नाका, नेपाल र चीन बीचको टिङ्कर नाका, त्यो टिङ्करी क्षेत्रबाट बगेको सानो नदीलाई हामीले टिङ्कर नदीलाई महाकाली नदी भनिदिएको अहिले भारत ल्याएर। तिमीलाई म दिन्न त्यो भूमि भनेर। अब त्यसलाई मान्यो भने त के हो, माथि लिपु भन्ज्याङ हुँदै आएको सानो बगेर एउटा खोल्सा बनायो भने त्यहीँबाट बगेको नदी तिमीहरूको यही हो महाकाली भन्दै। त्यसकारणले गर्दा अब यसरी हेर्दा चाहिँ महाकाली नदीका सहायक नदी छन् र यो के हो त प्रथम स्तरकै नदी हो र महाकाली अपी हिमालबाट हिउँ पग्लेर बगेको नदी हो। र प्रथम स्तरका नदीहरूको उद्गम स्थल भनेको अल्टिमेटली के हो त हिमालबाट हिउँ पग्लिनु है। ल बोर्डमा लेखाउनु हुन्छ नि सर, डिस्प्ले गरेर हजुर छिटो बोल्दा हामीले होइन लेखाउँछु, चाहिने कुरा लेखाउँछु म है, चाहिने कुरा म लेखाउँछु है। ल अब म अगाडि बढ्छु है। लोकसेवा प्रधानदास भन्नुहुन्छ थ्याङ्क यू सन्देश सर। थ्याङ्क यूले हुँदैन, चक्लेट लिएर आउनुपर्छ इन्टरभ्यू पास भएपछि। म डस्टर खोजिरहेको छु, डस्टर त चाहिँदैन त है। ल ल यो भयो नेपाल विश्वको एसिया महादेशमा चाहिँ नेपाल अवस्थित छ। मलाई चेन्ज गरौँ है। एसिया महादेशमा हामी छौँ। अब यसलाई डिटरमाइन गर्ने कुरा के हो त भन्दाखेरि एउटा अक्षांश अर्को देशान्तर। अब मैले यहीँबाट सुरुवात गरेँ। नेपाल 26 डिग्री 22 मिनट नेपालको भौगोलिक अवस्थिति, त्यहीँबाट म अगाडि बढेँ। नेपालको भौगोलिक
अवस्थिति। अब यो ईबोर्डमा अक्षर खासै राम्रो हुँदैन, बुझेन भने भन्नु होला। भौगोलिक अवस्थिति, जियोग्राफिकल लोकेसन। नेपाल विश्व मानचित्रमा 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा अवस्थित छ। उत्तरी अक्षांशमा। त्यसै गरी 80 डिग्री 4 मिनेट पूर्वी देशान्तर, पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म नेपाल अवस्थित छ। यति प्रारम्भमा नेपालको भूगोल प्रवेश गर्दाखेरि साथीहरू हामीले जान्नुपर्ने पहिलो कुरो के हो त भन्दाखेरि नेपाल विश्वको मानचित्रमा कुन चाहिँ भौगोलिक क्षेत्रमा छ र भौगोलिक अवस्थिति निर्धारण गर्ने भनेको जम्मा दुईटा कुरा हुन्। एउटा अक्षांश हो, अर्को के हो त भन्दाखेरि देशान्तर हो। अब अर्को एउटा पोइन्ट तपाईँले के नोट गर्नुहोस् भन्दाखेरि अक्षांशको माध्यमबाट के हामीले निर्धारण गर्न सकिन्छ। व्हाट क्यान यु डिटरमाइन थ्रु ल्याटिट्युड। एउटा हामीले के निर्धारण गर्ने हो भन्दाखेरि अक्षांश अवस्थिति, अक्षांश अवस्थिति। दोस्रो कुरो हामीले के निर्धारण गर्न सक्छौँ त दूरी, र तेस्रो कुरो के निर्धारण गर्न सक्छौँ त हावापानीको अवस्था। यो तीनटा कुरा। र हामीले यसबाट सोधिसकेको क्वेसन के हो त 1 डिग्री अक्षांश बराबर कति किलोमिटर दूरी हुन्छ यो पनि सोधिसक्यो, र अक्षांश बढ्दाखेरि त्यसमा तापक्रम घट्छ कि बढ्छ भनेर हावापानीबाट क्वेसन सोधिसक्यो। एउटा अक्षांश, र दोस्रो कुरो हामीले यसबाट अर्को के हेर्छौँ त साथीहरू भन्दाखेरि देशान्तर। देशान्तरको माध्यमबाट हामीले के कुरा निर्धारण गर्न सक्छौँ त एउटा देशान्तर अवस्थिति, देशान्तर अवस्थिति, र दोस्रो कुरा हामीले के हेर्न सक्छौँ त भन्दाखेरि समय। समय पनि कुन खालको समय हामीले निर्धारण गर्ने त भन्दाखेरि यसमा स्थानीय समय। समय दुई प्रकारका हुन्छन्, एउटा प्रमाणिक समय हुन्छ, एउटा स्थानीय समय हुन्छ। यसको फरक हामी क्लासलाई अगाडि बढाउँदै जाँदाखेरि चित्रबाट हामी मजाले बुझ्छौँ। यो नबुझिकन त हामीले विषयको भूल केही बुझ्दै बुझेन। ट्रपिक अफ क्यान्सर, ट्रपिक अफ क्याप्रिकन, इक्वेटर, प्राइम मेरिडियन, आर्कटिक सर्कल, एन्टार्क्टिक सर्कल, 90 डिग्री नर्थर्न पोल, 90 डिग्री साउथर्न पोल हामीले केही पनि बुझ्दैनौँ। त्यस कारणले यो दुईटा कन्सेप्ट चाहिँ हामीले क्लियर कट हुनुपर्छ। र पहिलो कुरो यो बुझ्नलाई यो बुझ्नै पर्छ। नेपालको अक्षांश अवस्थिति भनेको 26 डिग्रीदेखि 30 डिग्रीसम्म, र नेपालको देशान्तर भनेको पूर्वी 80 देखि 88 डिग्रीसम्म। अब प्रारम्भमा हाम्रो जाँचमा क्वेसन यहाँ के उठाउनु हुन सक्छ साथीहरू भन्दाखेरि नेपाल कुन चाहिँ अक्षांशमा पर्छ भन्दाखेरि उत्तर। पहिलो नेपाल कुन देशान्तरमा पर्छ भन्दाखेरि कुनमा त पूर्वमा। भनेपछि यो भूमध्य रेखा हो। एकछिनलाई यो भूमध्य रेखा हो, यसले पृथ्वीलाई के गर्छ उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा विभाजन गर्छ। नेपाल कुन गोलार्धमा पर्छ भन्दाखेरि उत्तरी गोलार्धमा पर्छ। त्यसपछि यो अर्को रेखालाई हामीले के भन्छौँ त प्रधान मध्याह्न रेखा भन्छौँ, प्राइम मेरिडियन भन्छौँ, दैट बाइसेक्स अर्थ इन्टु इस्टर्न लन्जिट्युड एन्ड वेस्टर्न लन्जिट्युड। यतापट्टिको पूर्वी देशान्तर, यतापट्टिको पश्चिम देशान्तर। भनेपछि नेपाल विश्वको मानचित्रमा उत्तरी अक्षांश, पूर्वी देशान्तर। अर्थात् नेपाल विश्वको मानचित्रमा कता पर्छ त उत्तर पूर्व, उत्तर पश्चिम, उत्तर दक्षिण, पूर्व पश्चिम। यसरी क्वेसन आउन सक्छ। यसको प्रिलिमिनरी आन्सर, प्रारम्भिक आन्सर हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल उत्तर पूर्वमा पर्छ। कति उत्तरमा पर्छ 26 डिग्रीमा देखि 30 डिग्री। यो उत्तरी, यो दक्षिणी, यो पूर्वी, यो पश्चिम, यी पोइन्टहरू हुन्। दे आर अल इमेजिनरी। यो सबै के हो त भन्दाखेरि काल्पनिक हुन् है। अब अर्को 69 सालमा चाहिँ एउटा 71 सालमा हाम्रो खर्दारको एउटा क्वेसन छ। नेपालको उत्तरी बिन्दु के हो भनेर क्वेसन सोधिएको छ। के भने के हो नेपालको उत्तरी बिन्दु? हामीले के भन्छौँ? एन्सर पाउँ त साथीहरू? एन्सर नेपालको उत्तरी बिन्दु के हो? राज खतिवडा भन्नुभयो हुम्लाको चाङ्ला, चाङ्ला, च्याङ्ला, चाङ्ला। आधारभूत रूपमा हामीले केही फरक पर्दैन। हुम्लाको चाङ्ला, हुम्लाको चाङ्ला। ओके फाइन, रोक्नुहोस्। अब मलाई एउटा एन्सर, एक शब्दमा एन्सर दिनुहोस्। यो कसरी आएको तपाईँलाई थाहा छ? थाहा छ कि साथीहरू? ल ल्याटिट्युडबाट हाउ इज ल्याटिट्युड डिटरमाइन? अब हेर्नुहोस् यहाँ त छोडिदिउँ, कमेन्ट सेक्सनलाई छोडिदिउँ, अर्को स्लाइडमा म अगाडि गएँ।
पहिला तपाईले 4 पोइन्ट लेख्नुस्। के लेख्नुस् त भन्दाखेरि नेपालको उत्तरी बिन्दु, दक्षिणी बिन्दु, पूर्वी बिन्दु, पश्चिम बिन्दु यसलाई लेख्नुस् पहिला। नेपालका 4 बिन्दु भन्छौँ नि हामी, तपाईले पढ्नु भयो होला यो द 4 पोइन्ट्स अफ नेपाल। 4 बिन्दु। सबैभन्दा पहिला नेपालको उत्तरी बिन्दु, नेपालको उत्तरी बिन्दु, दोस्रोमा नेपालको दक्षिणी बिन्दु, तेस्रोमा पूर्वी बिन्दु, पूर्वी बिन्दु, त्यसपछि अर्को नेपालको पश्चिम बिन्दु। यो 4 पोइन्ट नोट गर्नुस्। पहिला लेखौं अनि जाँचमा प्रश्न कसरी आउलान् त्यसलाई विश्लेषण गरौँ। उत्तरी बिन्दु नेपालको के हो त भन्दाखेरि चाङला, हुम्लाको चाङला भन्ज्याङ, भन्ज्याङ है पास छ। चाङला भन्ज्याङ यो कुन जिल्लामा अवस्थित हो त? हुम्ला। दक्षिण बिन्दु लोधाबारी। अक्षर बुझेन भने कमेन्ट गर्नु होला है, अक्षर मेरो यस्तै छ। पूर्वी बिन्दु लेलेप। अब यो ओलाङचुङलाई किन हैन म तपाईलाई यसमा स्पष्टीकरण दिन्छु। ताप्लेजुङको लेलेप। पश्चिम बिन्दु दोधारा। कहाँको त यो? कञ्चनपुरको। अब हेर्नुस् यो कति डिग्रीमा छ त? यो 30 डिग्री। यो कति डिग्रीमा हो त? 26 डिग्री। यो कति डिग्रीमा हो त? 88 डिग्री। र यो कति डिग्रीमा हो त? 80 डिग्री। हेर्नुस् यसलाई कहिले कपी गर्नुस् है। हामीलाई सिधा क्वेशन छ त उत्तरी बिन्दु के हो भनेर त एन्सर भन्न सकियो। चाङला भन्ज्याङ अथवा भोलि चाङला भन्ज्याङ नेपालको कुन बिन्दु हो? उत्तरी, दक्षिण, पूर्व, पश्चिम यसरी पनि सोध्न सकियो। तर मोस्ट इम्पोर्टेन्टली क्वेशन के हो त भन्दाखेरि हुम्लाको चाङला भन्ज्याङ कति डिग्री अक्षांशमा पर्छ? 30 डिग्री उत्तरी अक्षांशमा पर्छ। अथवा भोलिको दिनमा 26 डिग्री उत्तरी अक्षांशमा पर्ने स्थान कुन चाहिँ हो त? झापाको लोधाबारी। 88 डिग्री पूर्वी देशान्तरमा पर्ने स्थान कुन चाहिँ हो त? ताप्लेजुङको लेलेप। 80 डिग्री पूर्वी देशान्तरमा पर्ने स्थान कुन चाहिँ हो भन्दाखेरि दोधारा। यति कुरा बुझौँ है। सुरुवातमा लेखौँ, यसलाई कपी गरौँ। भयो भने मलाई सक्यो भन्नुस् त, त्यहाँनिर कमेन्ट गर्नुस् है सक्यो भनेर, अनि म अगाडि बढ्छु। ओके फाइन, सक्यो। अब यति भनिसकेपछि यो चाङला भन्ज्याङ नै हो भन्ने कुरा कसरी थाहा भयो? पहिलो पोइन्ट। दोस्रो पोइन्ट, यहाँ जहाँसम्म चाहिँ यहाँ लेलेप भनेको छ तपाईले पढिरहनु भएको छ ओलाङचुङ्गला भनेर। ओलाङचुङ्गला एउटा क्षेत्र हो। बिन्दु कहिले पनि, पोइन्ट कहिले पनि एउटा क्षेत्र हुन सक्दैन, एउटा स्थान हो। त्यो एउटा प्लेन उडिरहेछ, तिमी ओलाङचुङ्गलामा गएर ल्यान्ड गर भन्न सकिँदैन। एउटा ठाउँ दिनुपर्छ त्यसलाई, त्यो ठाउँ पोइन्ट दिनुपर्छ। त्यो उडिरहेको प्लेनले कसरी थाहा पाउँछ अमेरिका यहाँनिर छ भनेर? द्याट इज थ्रु ल्याटिट्युड्स। हामीलाई यति डिग्रीमा यो दिया छ 80 डिग्रीको यो ठाउँमा पुग भनेर दियो भने हामीले एउटा कम्पास कम्पास दियो भने हामी त्यो ठाउँमा पुग्न सक्छौँ। द्याट इज ल्याटिट्युड। यो के हो त भन्दाखेरि इमेजिनेसन हो। किन त? विश्वको कुनै पनि ठाउँ कहाँनिर छ त? त्यो कति टाढा छ त भूमध्य रेखाबाट, अथवा हाम्रो स्थानबाट कति टाढा छ त? त्यहाँ चिसो छ कि तातो छ? यो सबै कुरा थाहा पाउने के हो त भन्दाखेरि अक्षांशले। अब हेरौँ, यसलाई कन्सेप्ट बुझौँ है। यहाँ अब म अलिकति थोरै यसमा गएँ, यसलाई मैले मेटाएँ है त। अब तपाईँले केही कुरा बुझाउन चाहे यसमा। ल हेर्नुहोस्, पहिला म कुरा गर्छु अक्षांशको। म यहाँनिर सानो चित्र बनाउँछु। हेर्नुहोस् है, यो कन्सेप्ट यहीँ छ, यो चित्र यहीँसम्म तपाईँलाई बुझाउने प्रयास गर्छु। मानौ यो पृथ्वी हो, मानौ यो पृथ्वी हो। लेट अस सपोज दिस इज अर्थ है। अब के हुन्छ भन्दाखेरि पृथ्वीको ठ्याक्क बीचमा पूर्वदेखि पश्चिम, अलिकति यता स्लाइड नटे चाहिँ यो नलेखिने रहेछ त। पूर्वदेखि पश्चिम एउटा काल्पनिक रेखा खिचिन्छ। यो रेखालाई हामीले के नामले चिन्छौँ त? भूमध्य रेखा। भूमध्य रेखा भनेर भन्छौँ यसलाई, भूमध्य रेखा। भूमध्य रेखाले पृथ्वीलाई के गर्यो? एउटा उत्तरी गोलार्ध, अर्को केमा विभाजन गर्यो त? दक्षिणी गोलार्धमा विभाजन गर्यो। एन इमेजिनरी लाइन इज ड्रन फ्रम ईस्ट टू वेस्ट that bisects earth into two equal halves, namely northern hemisphere उत्तरी गोलार्ध एन्ड साउदर्न हेमिस्फियर दक्षिणी गोलार्ध विभाजन गरियो।
अब त्यसपछि हामीलाई के थाहा छ भन्दाखेरि नेपाल 26 डिग्री 22 मिनेटदेखि कहाँ छ त यो उत्तरी अक्षांशमा छ भनेपछि नेपाल कहाँ छ भन्ने कुरा थाहा भयो त भन्दाखेरि उत्तरतिर छ थाहा भयो हामीलाई। अब त्यो 26-30 मै कसरी छ भने थाहा हुन्छ कसरी त भन्दाखेरि नाउ लेट्स सी। अब के गरिन्छ भन्दाखेरि यो भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरपट्टि र पृथ्वीको दक्षिणपट्टि अरू पनि काल्पनिक रेखाहरू खिचिन्छन्। कन्सिडरिङ इक्वेटर एज द रिफरेन्स लाइन अदर इमेजिनरी लाइन आर ड्रन अन द नर्थर्न हेमिस्फियर एन्ड अन द साउथर्न हेमिस्फियर। कसरी त खिचिन्छ भन्दाखेरि भूमध्य रेखालाई आधार मानेर 1-1 डिग्रीको फरकमा खिचिन्छ रेखाहरू। यसरी 1-1 डिग्रीको फरकमा खिचिन्छ। प्रत्येक रेखाहरू यसलाई 0 डिग्री मानिन्छ र 0 डिग्रीबाट 1, 1 बाट 2, 2 बाट 3 गर्दा गर्दै 0 डिग्री यहाँ कति डिग्रीसम्म खिचिन्छ यहाँ 90 डिग्रीसम्म खिचिन्छ। यसरी यो उत्तरी गोलार्धतिर खिचेका रेखालाई हामीले के भन्छौँ त उत्तरी अक्षांश रेखा। त्यही भएर नेपाल कुन अक्षांशमा पर्छ भन्दाखेरि उत्तरी अक्षांशमा पर्छ र उत्तरी अक्षांश भन्नु नै के हो त यो उत्तरी गोलार्ध। उत्तरी गोलार्धतिर खिचेका काल्पनिक रेखालाई उत्तरी अक्षांश रेखा, दक्षिणी गोलार्धतिर खिचेका रेखालाई के भन्छ दक्षिणी अक्षांश रेखा भन्छौँ। त्यही भएर नेपाल कुन गोलार्धमा पर्छ भन्दाखेरि उत्तरी गोलार्ध र उत्तरी अक्षांश भन्ने कुराहरू दे आर सिनोनिमस, उस्तै उस्तै हुन्। एउटै नभए पनि के हुन्छ उस्तै उस्तै हुन्। कसरी खिचिन्छ रेखा भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरपट्टि 1-1 डिग्रीको फरकमा कसरी प्रत्येक रेखाहरू के हुन्छन् एकअर्कासँग समानान्तर। एन्ड दिज ल्याटिट्युड लाइन्स आर अल्सो कल्ड प्यारालल्स। प्यारालल्स भनिन्छ किन प्यारालल लाइनहरू कहिले पनि समानान्तर रेखाहरू आफूसँग कहिले पनि इन्टरसेक्ट हुन्छन् त हुँदैनन्। यहाँबाट योसँग प्यारालल प्रत्येक योसँग यो योसँग यो योसँग यो हुने गरी कति डिग्रीसम्म जान्छ त्यो 90 डिग्रीसम्म जान्छ। 90 डिग्रीसम्म खिचेका रेखाहरूलाई उत्तरी अक्षांश रेखा भनिन्छ र यसैले आधार मानेर फेरि पनि 1-1 डिग्रीको फरकमा यहाँसम्म खिचेका रेखालाई हामी के भन्छौँ त दक्षिणी अक्षांश रेखा भन्छौँ। भनेपछि माथिपट्टि 90 वटा खिचिए तलपट्टि 90 वटा खिचिए आधार केलाई मानेको थियो यही भूमध्य रेखालाई आधार मानेको थियो। जोडेर कति भयो त 181 वटा भयो। यी 181 वटा अक्षांशको माध्यमबाट हामीले विश्वको जुनसुकै ठाउँको अवस्थिति दूरी र हावापानी निर्धारण गर्न सक्छौँ। यता बुझ्यो हामीले। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि अब यो रेखा के हो त 0 डिग्री 1 डिग्रीमा गयो नि त माथि बढ्दै बढ्दै हो। नेपाल त उत्तरमा छ भन्ने कुरा हामीले थाहा भइसकेछ साथीहरू। अनि अब नेपालको यता उत्तर यतापट्टि दक्षिण होइन त माथि उत्तर तल दक्षिण 0 डिग्री 1 डिग्री 2 डिग्री 3 डिग्री हुँदा ट्याक्कै नेपाललाई यसमा कहाँ छुन्छ त भन्दाखेरि 26 डिग्रीमा छुन्छ। यहाँ हेर्नुहोस् त ल हेर्नुहोस् यहाँ यसरी बढ्दै बढ्दै ठ्याक्कै झापाको लोधाबारीमा त छैन तर नियर अबाउट कहाँ छ त भन्दाखेरि 26 डिग्रीमा झापाको लोधाबारीमा छैथ्यो। 0 1 2 3 4 5 6 7 8 9 10 हुँदै यो त 90 डिग्रीसम्म पुग्ने हो र 0 बाट माथि बढ्दै जाँदाखेरि नेपालको सबैभन्दा होचो स्थान नियर अबाउट ठ्याक्कै छुँदै रहन्छ चाहिँ नियर अबाउट 26 डिग्रीमा चाहिँ कहाँ छ त हाम्रो झापाको लोधाबारीमा छ जसलाई हामीले के भन्छौँ त नेपालको दक्षिणी बिन्दु भन्छौँ। उत्तर माथि दक्षिण तल किन भन्दाखेरि यो रेखाले खिच्दै जाँदा सुरुमा त सबभन्दा सुरुमा तल तराई आयो तराईको कहाँ छ त भन्दाखेरि यसले झापाको लोधाबारीमा छ। क्लियर छ। अनि त्यसपछि हेर्नुहोस् त अब 27 28 29 30 डिग्रीमा ठ्याक्कै 30 डिग्रीमा चाहिँ यसले कहाँ छोयो त भन्दाखेरि अब यी हाम्रो हुम्लाको चाङ्ला भन्ज्याङमा के भयो त यहाँ 30 डिग्रीमा चाहिँ कहाँ छोयो त यहाँ हुम्लाको चाङ्ला भन्ज्याङमा छोयो। यसरी चाहिँ नेपालको अक्षांश अवस्थिति निर्धारण गरेको। जति जति माथि ठाउँ छ त्यसको अक्षांश अवस्थिति बढ्दै बढ्दै जान्छ। जति जति भूमध्य रेखाको नजिक नजिक छ त्यो ठाउँ त्यसको अक्षांश अवस्थिति के हुन्छ त थोरै हुन्छ। हामी भूमध्य रेखाको छेउमा पनि छैनौँ हामी यता ध्रुवीय क्षेत्रको उसमा नजिक पनि छैनौँ। हामी कहाँ छौँ त ठ्याक्कै भूमध्य रेखाको नजिक नजिक तर ध्रुवीय क्षेत्रबाट धेरै टाढा छौँ। त्यसकारणले गर्दा के हुन्छ हामीमा धेरै जाडो पनि हुँदैन धेरै गर्मी पनि हुँदैन। जति गर्मी यहाँ हुन्छ जति जाडो यहाँ हुन्छ हाम्रोमा त्यति हुँदैन। किन जति जति अक्षांश बढ्दै जान्छ तापक्रम के हुन्छ त घट्दै गर्दै जान्छ र सबैभन्दा चिसो यहाँ हुन्छ सबैभन्दा बढी गर्मी कहाँ हुन्छ भूमध्य रेखामा हुन्छ। यसरी के आयो त भन्दाखेरि चाहिँ अक्षांशको माध्यमबाट हामीले नेपालको 26 देखि 30 डिग्री अक्षांश अवस्थिति फेला पार्यौं। अब अर्को के रह्यो त हामी देशान्तरमा कति देशान्तरमा छौँ हामी 80 डिग्रीदेखि 88 डिग्रीसम्म। 80 डिग्रीदेखि हामी कतिसम्म छौँ त भन्दाखेरि 88 डिग्रीसम्म छौँ। अब हेर्नुहोस् अक्षांश देशान्तर रेखाहरू कसरी खिचिन्छन् जसरी हामीले अघि यो रेखा खिच्यौं अब यहाँ देशान्तरको कुरा गर्छु है म।
ल अघि मैले 1300 खिचेको छु भूमध्य रेखा। अब पृथ्वीको उत्तरदेखि कतासम्म खिच्दा म दक्षिणतर्फ खिच्छु। यसलाई हामीले के भन्छौँ? यो रेखालाई हामीले के नामले चिन्छौँ त भन्दाखेरि साथीहरू प्रधान मध्याह्न रेखा। प्रधान मध्याह्न रेखा भन्छौँ। यसलाई इङ्ग्लिसमा हामीले के भन्छौँ त? प्राइम मेरिडियन भन्छौँ। प्राइम मेरिडियन बाइसेक्स अर्थ इन्टु टु कोल्याप्स। जसरी भूमध्य रेखाले दुई भागमा उत्तर र दक्षिण विभाजन गरेको थियो, यसले केमा गर्छ त? पूर्व र केमा विभाजन गर्छ त? पश्चिममा विभाजन गर्छ। यो बीचको रेखाबाट हामी कतापट्टि पर्ने रहेछौँ त? पूर्वपट्टि पर्ने रहेछौँ। थाहा भयो? हामी पूर्वी देशान्तरमा छौँ। कति पूर्वमा? 80 देखि 88 सम्म। यहाँ हेर्नुहोस् है, 80 देखि 28 सम्म भनेको के हुन्छ भन्दाखेरि अब यो प्रधान मध्य रेखालाई आधार मानेर पृथ्वीको पूर्वतिर र पश्चिमतिर अरू पनि काल्पनिक रेखाहरू खिचिन्छन्। तर कसरी खिचिन्छन् त? यसरी पूर्व र पश्चिम खिचिने रेखाहरू कहाँबाट सुरुवात हुन्छन्? उत्तरबाट आएर कहाँ जोडिन्छन् त भन्दाखेरि चाहिँ दक्षिणमा आएर चाहिँ उत्तरबाट सुरुवात भएर आएर कहाँ किन लेखेन यसले? अब यो 0 डिग्री हो। यसलाई जसरी भूमध्य रेखालाई हामीले 0 डिग्री मानेको थियौँ, यो 0 डिग्रीलाई आधार मानेर पृथ्वीको पूर्व र पश्चिम पनि रेखा खिचिन्छन्। कति डिग्रीको फरकमा? यहाँ पनि 1-1 डिग्रीको फरक खिचिन्छन्। तर यहाँ रेखाहरू यो उत्तर ध्रुवबाट आएर कहाँ जोडिन्छन् त? दक्षिण ध्रुवमा आएर जोडिन्छ। सबै रेखाहरू यहाँ रेखाहरू समानान्तर हुँदैनन्, प्यारल हुँदैनन्। यसको अस्ति यहाँ प्यारल हुँदैनन्। तिनीहरूले के भन्छ त? कम्प्लिट सर्कल बनाउँछन्। 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 100, 150, 160, 170, 178, 179, 180 भनेको 0 डिग्रीदेखि 180 डिग्रीसम्ममा कतिवटा रेखा खिचिन्छन् त भन्दाखेरि यहाँ 180 वटा पूर्वमा। त्यसै गरी यसैलाई आधार माने यतापट्टि पनि कतिवटा खिचिन्छन् त? 180 वटा खिचिन्छ। यो आदि मात्र देखाएको यहाँ। यो 180 ले कति हुन्छ त भन्दाखेरि 360 हुन्छ। यो 360 वटा काल्पनिक रेखालाई हामीले के भन्छौँ त? देशान्त रेखा भन्छौँ। जसले विश्वको जुनसुकै ठाउँको देशान्तर अवस्थिति पहिलो कुरो र दोस्रो कुरो के निर्धारण गर्छन् त? समय निर्धारण गर्छन् साथीहरू। समय है, समय निर्धारण गर्छन्। अब यहाँ यो रेखाहरू हामी पूर्वतिर छौँ त थाहा भइसक्यो होइन हामीलाई? अब कति पूर्वमा छौँ त भन्दाखेरि यो रेखा यसरी खिच्दाखेरि त यो त यहाँबाट पूर्वतिर बढ्दै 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 गएका छन्। अनि हाम्रो नेपालको नक्सा के छ त? हाम्रो नेपाल नक्सा सुरुमा त पश्चिम छुनु पर्यो हो। यसरी गर्दाखेरि चाहिँ यहाँनिर सुरुमा कहाँ छ त? 80 डिग्रीमा नेपाललाई काट्दियो। अनि कतिको 81, 82, 83, 84, 85, 86, 88 मा हाम्रो कहाँ छ त? ताप्लेजुङको लेलेपमा छ। कति डिग्रीमा? 88 डिग्रीमा हो। यसरी आएको यताबाट यता जाँदाखेरि के निर्धारण हुन्छ? अक्षांश निर्धारण हुन्छ। पूर्व र पश्चिम आउँदाखेरि के निर्धारण हुन्छ त? देशान्तर निर्धारण हुन्छ। यसरी नै विश्वको जुनसुकै ठाउँको समय स्थान चाहिँ हामीले के गर्नुहुन्छ त? निर्धारण गर्न सक्छौँ। यो कन्सेप्ट बुझ्नै पर्छ र यो अझै मैले तपाईँलाई बुझाउँछु। यो मैले यहाँ चाहिँ तपाईँलाई विशेष गरी नेपालको अक्षांश र देशान्तर कसरी निर्धारण हुँदो रहेछ भन्ने कुरा मात्रै गरे हो। र देशान्तरको आधारबाट हामीले के कुरा समय पत्ता लगाउँछौँ अरे? समय पत्ता लगाउँछौँ। अब भोलि क्वेसन सोधिन सक्छ, कञ्चनपुरको दोधारो र ताप्लेजुङको लेलेपको समयको फरक कति हो भन्ने क्वेसन सोधिन सक्छ नि। यसरी खिचेको रेखाहरूको फरक कति हो त? एउटाको 111 हो। म पछि क्लासमा चर्चा गर्छु विश्वको भूगोलमा। अहिले यहाँ खासै यसको सिग्निफिकेन्स छैन। तर यसले त दूरी पत्ता लगाउनु पर्ने थियो नि त अक्षांश। त्यही भएर यहाँ दूरी 1 डिग्री बराबर 111 भयो। तर यताबाट हामीले के पत्ता लगाउनु पर्छ? समय। समय पत्ता लगाउन उसले के भनिरहेको छ भन्दाखेरि 1 डिग्री बराबर कति मिनट हुन्छ भनेको छ? 4 मिनट हुन्छ भनेको छ। अर्थात् यहाँबाट यहाँ जाँदा 4 मिनट, यहाँबाट यहाँको 4 मिनट, प्रत्येक डिग्री बराबर कति हुन्छ? फरक 4 मिनट हुन्छ। त्यसो भए कञ्चनपुरको दोधारो र ताप्लेजुङको लेलेपको समयको फरक कति हुन्छ त भन्दाखेरि 8 × 4 कति हुन्छ त भन्दाखेरि 32 मिनटको फरक हुन्छ। 32 मिनटको फरक हुन्छ। कोही साथीहरू अहिले धनगढीबाट जोडिनु भएको छ, काठमाडौँ आउनु पर्यो भने के गर्नु पर्यो? अर्कै घडी लाएर आउनु पर्यो। 32 मिनट त फरक छ। अथवा म यहाँ काठमाडौँ छ, मेरो कोही साथी झापामा छ भने उसको हात घडीमा के हुन्छ? फरक छ समय। अब के गर्ने त? यसरी साध्य हुन्छ त? हुँदैन नि त। त्यसकारण गर्दा के हुन्छ त? एउटा निश्चित भौगोलिक क्षेत्रमा एउटै मात्रै समय लागू गर्नलाई जतिवटा देशान्तर रेखाले काटेका छन् ती देशान्तर रेखा मध्येको बीचको क्षेत्रमा परे देशान्तर रेखालाई आधार मानेर त्यो बीचको देशान्तर रेखाले बनाउने समयलाई आधार मानेर त्यो देशैभरिको समय निर्धारण गरेको हुन्छ, जसलाई हामीले के भन्छौँ त? प्रमाणिक समय भन्छौँ। यसलाई चाहिँ हामी
भोलिको क्लासबाट यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। आजलाई मैले यो सेसन यहीँ रोक्न चाहेँ है। तपाईँहरूको केही जिज्ञासा क्वेरी छ भने अहिलेसम्मको पढाइमा यहाँहरूले राख्न सक्नुहुन्छ। त्यो तपाईँले माइक अन गरिदिन सक्नुहुन्छ है। ल साथीहरू पालै पालो सोधौँ है। पालै पालो प्रश्न चाहिँ पालै पालो राखौँ ल सर। हजुर हजुर भन्नुहोस् सर। अक्षांश र देशान्तर रेखा कतिवटा हुन्छ? अक्षांश यस्तो हो, एकछिन साथीहरू उहाँले एउटा राम्रो सान्दर्भिक प्रश्न उठाउनु भयो, म त्यसलाई क्लियर गराउँछु है पहिला। अक्षांश र देशान्तर रेखा कतिवटा हुन्छ भन्नु? यो भूमध्य रेखा हो। हेर्नुहोस् सबैले ध्यान दिएर सुन्नुहोस् है, एकदम महत्त्वपूर्ण छ। दुईटा कुरा तपाईँले बुझ्नुहोस्। कुल अक्षांश कति भनेर एउटा क्वेसन आउन सक्छ, कुल अक्षांश कति भनेर। अर्को कुल अक्षांश रेखा भनेर सोधिन सक्छ है। र अर्को हाम्रो के छ देशान्तर। पहिला यसको सुरु। यो 0 डिग्री ल्याटिट्युड हो, भूमध्य रेखा हो यो। यहाँभन्दा माथि कतिवटा खिचेका छन्? 90 डिग्रीसम्म कतिवटा खिचेका छन्? 90 वटा। तल कतिवटा खिचेका छन्? 90 डिग्रीसम्म कतिवटा खिचेका छन्? 90 वटा भयो। 90 उत्तरका 90 दक्षिणका आधार केलाई मानेर खिचेको? यो रेखालाई आधार मानेर खिचेको। त्यही भएर यसको आन्सर कति हुन्छ त? 181। ध्यान दिएर सुन्नु होला, अक्षांश मात्रै भनेको छ यहाँ। टोटल नम्बर अफ ल्याटिट्युड्स 181। तर यहाँ रेखा भन्ने क्वेसन आउँछ भने यसको आन्सर 181 हुँदैन। कति हुन्छ त? 90 डिग्रीमा यो रेखा हुँदैन। 90 डिग्रीमा आज यो पोइन्ट मात्रै हुन्छ। त्यही भएर 90 डिग्री उत्तरीय अक्षांश के हो त? इट्स नट अ लाइन, इट्स अ पोइन्ट। त्यो लाइन होइन। 90 डिग्री साउथ पनि के हो त? इट्स रिमेन्स एज अ पोइन्ट, नट एज अ लाइन। त्यस कारणले गर्दा यसमा हामीले के गर्नु पर्छ त? अब एक एक घटाइदिनु पर्यो। 89 + 89 + 1 गर्दा कति हुन्छ? 179 हुन्छ अक्षांश। कुल अक्षांश 181, तर रेखा भन्छ भने हाम्रो कति हुन्छ त? 179 हुन्छ। क्लियर छ? अब जाउँ देशान्तरमा। देशान्तरको पाटोमा के हुन्छ भन्दाखेरि, सरी कस्तो पुरै कानमा खाने गरी आइरहेछ त आवाज। अब हेर्नुहोस् देशान्तरको है। देशान्तरको अब हेर्नुहोस्, यो के हो त? प्रधानमन्त्री रेखा हो। हामीले के गर्यौँ यहाँ? यसरी मात्रै खिच्यौँ। यहाँ यो आधी पोर्सन मात्रै हो। हाम्रो घडीमा देखाएको समय के हो? 12 घण्टा। यो आधी मात्रै समय हो। अर्थात् प्रत्येक सर्कल एउटा के गर्छ त? फुल सर्कल बनाउँछ यसरी यसरी। यसलाई नै रिफरेन्स मानेर है। भन्न खोजेको के हो भन्दाखेरि आज दिउँसो 12 बज्छ। हेर्नुहोस् है, आज दिउँसो 12 बज्छ, भर राति पनि 12 बज्छ। यो पूर्वी देशान्तरमा, यता पनि 12 बज्छ, पश्चिम देशान्तरमा 12 बज्छ। यहाँबाट यहाँको फरक पनि कति हुन्छ? 12 घण्टा। यो भनेको यो 12 घण्टा हो। आज के बार हो? मङ्गलबार होइन? आज मङ्गलबार कहिलेबाट भएको त साथीहरू? हिजो राति 12 बजेर केही मिली सेकेन्ड जाँदाखेरि के भयो त? हामी एएममा छौँ, मङ्गलबारको एएममा छौँ। र यहाँबाट फेरि यहाँ जाँदा के हुन्छ? बिहानरी पिएम हुन्छ। एएम आधी घण्टा, एएम आधी, पिएम आधी हुन्छ। के हुन्छ? यो 24 घण्टा हुन्छ। भनेको हामीले यहाँदेखि यहाँसम्म खिचेको 180 भनेको यो आधी मात्रै हो। तर यसले के बनाउँछ भन्दाखेरि यहाँदेखि यहाँसम्म 12, यहाँदेखि यहाँसम्म 12 बनाउँछ। अर्थात् यसमा चाहिँ यो रेखा चाहिँ के हुन्छ भने सबैको लागि कमन हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यतापट्टि 180 वटा, यतापट्टि 180 वटा। देशान्तर रेखा चाहिँ कतिवटा हुन्छ त भन्दाखेरि 360 वटा हुन्छ। बुझ्नुभयो? कसले सोध्नु भएको थियो? अनम्युट भइरहेछ, अनम्युट गरिदिनु भयो। बुझ्नुभयो? कसले सोध्नु भएको थियो? हामीले 180 वटा भन्नु पर्ने 381 मिनेट भनेको के हो? यो के रे उत्तर देशान्तर रेखामा प्रधानमन्त्री रेखा त्यो मिनेटलाई अलि चाहिँ स्पष्ट पार्दिनु सक्यो। मिनेट त स्पष्ट हुन्छ। त्यो हामीले पछि न्युमेरिकल प्र्याक्टिस गर्दा त्यो गर्छौँ। अहिले जस्ट मैले तपाईँको नेपालको भौगोलिक अवस्थितिको बारे मात्रै बुझाउन खोजेँ सर। देशान्तर रेखामा प्रधानमन्त्री रेखाको गणना हुँदैन। मैले तपाईँलाई भन्ने त यो चाहिँ एउटा सबैलाई रिफरेन्स हो क्या। यसरी खिच्यो नि, यो भनेको हामीले यहाँसम्म 180 यति मात्रै हो, आधी मात्रै देखायो। फेरि यसलाई नै रिफरेन्स मारेर के हुन्छ त? यस्तो हुन्छ। प्रत्येकले यसलाई चाहिँ रिफरेन्सको रूपमा युज गर्छ यसरी यसरी। त्यस कारणले गर्दाखेरि के हुन्छ त? त्यो बिचको रेखा चाहिँ यसमा के हुन्छ त? गणना हुँदैन। त्यहाँ 360 वटै हुन्छ। टोटल नम्बर अफ देशान्तर रेखा 360 हुन्छ।
उतापट्टि रेखा भन्छ भने 181 हुन्छ, तर टोटल नम्बर अफ ल्याटिट्युड्स भन्छ भने 179 होला। सर हामी त 180 भनेर पढिराखेका थियौँ त फेरि। अब यत्रो बुझाएको तपाईँलाई के काम लाग्यो त? यति नै पढिरहेको थिएँ भनेर कि मैले घाँटी चिच्याउनुको औचित्य के भयो त्यो? कन्सेप्ट बुझेपछि तपाईँ आफै क्लियर हुनुपर्छ पर्दैन? अब कसले के लेख्यो केले के लेखेन त्यो मेरो सरकारको विषय होइन है। त्यसको लागि त क्लास दिने हो नि सर, बुझ्नको लागि। अनि क्लास लिएपछि त मसँग मैले भनेको कुरामा तपाईँ विश्वास हुनु पर्यो नि त। यहाँ यस्तो भनेको छ त्यस्तो भनेर भन्छ भनेर भयो त? भएन सर। तपाईँ मलाई विश्वास गरेर पढ्न आउनुहुन्छ भने मैले त्यसै आएर तपाईँको अगाडि आएर हजुर रेकर्डेड क्लास चाहिँ लाइभ नभएर रेकर्डेड भिडियो चाहिँ अभाइलेबल हुन्छ कि नै? अफलाइन भिडियोजहरू छ नि, हाम्रो एडुसफ्ट एकाडेमीमा अफलाइन भिडियोजहरू छ। ल तपाईँको अब आज खासै हामीले केही कुरा पनि गरेका छैनौँ। भोलिदेखि हामी स्मुथ क्लास लान्छौँ। सायद भोलि 1 घन्टा क्लास हुनसक्छ, किनभने भोलि मेरो सेकेन्ड क्लास छ 8 बजी पछाडि। त्यसपछि हामी लगातार 2 घन्टा क्लास लान्छौँ है। ल हेलो ल तपाईँले अब म्यानेजमेन्टले तपाईँले केही छ भने क्वेरी म्यानेजमेन्टबाट सरहरू आउनु भएको छ, सोध्नु होला है। म तपाईँहरूबाट बिदा भएँ। साथीहरू तपाईँले चाहिँ यो आफूलाई अनम्युट, तपाईँहरूले चाहिँ सबै अनम्युट गर्नु भएको छ, आफूलाई म्युट राख्नु होला है तपाईँहरूले है। तपाईँहरूलाई प्रश्न सोध्नु पर्ने छ भने तपाईँले आफूलाई अनम्युट गर्नुहोस्, नभए चाहिँ म्युट राख्नुहोस् न है। एकदम डिस्टर्बेन्स आइरहेको छ तपाईँहरूको आवाज चाहिँ। हेलो हेलो हजुरको के काम गर्नु? हेलो हजुर नमस्कार हजुर। साथीहरू तपाईँहरूले चाहिँ आफूलाई चाहिँ म्युट राख्नुहोस् न। क्वेसन सोध्ने बेला चाहिँ तपाईँले अनम्युट गर्नुहोस्, अहिले पछि म्युट गर्नुहोस् न है। एकदम डिस्टर्बेन्स आइरहेको छ है। कोही राख्नुहोस् अनि फेरि म्युट गर्नुहोस् है हजुरले है। यसले अनम्युट बसेर तपाईँले र्यान्डमली सोध्नु भयो भने खरिदारको सेकेन्ड पत्र र थर्ड पत्रको लागि चाहिँ हजुर क्लास छ कि अब हामीले समग्रमा यो खरिदारको सबै पढ्नु पर्ने हो? खरिदारको के भन्नुभयो अरे सर, फेरि भन्नुहोस् त। खरिदारको सेकेन्ड पेपर र थर्ड पेपरको मात्र स्पेशल क्लास छ कि छैन हजुरहरुकोमा उपलब्ध? हामीले सिलेबस कभर गरेर चाहिँ हामीले कोर्स पेपर गरेको छौँ। त्यो चाहिँ तपाईँले एकचोटि फोन गर्नुहोस् है। आज तपाईँको जीके को क्लास गर्नु भएको छ, तपाईँ खरिदार सोध्दै हुन्छ है। यो सेसन सकिसकेपछि तपाईँले हाम्रो एडुसफ्ट एकाडेमीको फोन नम्बरमा कन्ट्याक्ट गर्नुहोस् न है। अनि सबै साथीहरू चाहिँ अनम्युट गरिरहनु भएको छ। खास तपाईँहरूले चाहिँ अब प्रश्न सोध्नु छ वा तपाईँहरू चाहिँ डिस्टर्ब गर्दै हुन्छ, मैले बुझ्न सकिरहेको छैन। अफलाइन भिडियोजहरु बनिसकेको छ कि बन्ने प्रक्रियामा छ? अफलाइन कोर्स एभाइलेबल छ सर। जीके कै? जीके को चाहिँ सर जीके को एभाइलेबल छ। आरटी को पार्ट चाहिँ अपडेट गर्नु बाँकी छ है। जीके को पार्ट साथीहरू कृपया तपाईँहरू डिसिप्लिन भएर आफूलाई म्युट राखिदिनुस् त। अफलाइन कोर्सको लागि के अफलाइन क्लासको कति हो सर इंग्लिशको? वाउ तपाईहरु ग्रेट हुनुहुन्छ साथीहरू। अफलाइन कोर्सको जीके इंग्लिशको चाहियो तपाईहरुलाई हैन? अहिले तपाईको भन्दिनु इंग्लिशको तपाईको अफलाइन कोर्सको 3 महिनाको लिने कि 6 महिनाको लिने त्यो अनुसारको प्याकेज छ। 3 महिनाको तपाईलाई अहिले 2000 3000 पनि छ है। र 6 मन्थको लिनु भयो भने तपाईको 3000 र 4000 पनि छ। तपाईले एडुसफ्ट एग्रीमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ है। तपाई अहिले जीके क्लासमा हुनुहुन्छ, तपाई खैराको सोधिरहनु भएको छ, इंग्लिश सोधिरहनु भएको छ। तपाईलाई हामी नम्बर प्रोवाइड गर्छौं सर। त्यो नम्बरमा कन्ट्याक्ट गरेर जीके को चाहिँ कति अफलाइनको लागि कति हो? जीके को तपाईको 2000 छ सर। 2000 नासु चाहिँ 2000 हो सर। ओ माय गॉड, कुन टपिक पढाउनुहुन्छ सर? कसले सर? सन्तोष सरले जीके मा कुन टपिक पढाउनुहुन्छ? हजुरलाई यो जुन अहिले सोधिरहनु भएको नि सर, सरले अघि नै भनिसक्नु 70% कभर गर्छु भन्नु भएको छ। विज्ञान साइन्सको पार्ट र धर्म संस्कृति चाहिँ हाम्रो अरु सरले पढाउँछ, बाँकी सबै सन्तोष सरले पढाउँछ सर। अनि यो नासुको जीके कति हो? हजुर नासुको जीके पनि तपाईको 2500 हो।
अच्छा सर अब 1 महिना त होला पढाइ हुने अब टाइम हजुर 22 दिन जतिको हुन्छ 22 दिनमा हामी सबै कभर गर्छौँ है 2 आवर्स पर डे क्लास गर्छौँ 2 आवर्स हजुर अनि हजुर जिके मात्रै हुन्छ कि आइक्यू पठाइदिनु न है त्यो फर्म भर्नको लागि। हेलो सर कृष्ण सर तपाईँ अहिले कन्ट्रोल रुममा हुनुहुन्छ है सर आज पठाएको नोट प्रत्येक दिन पढाएको नोट प्रत्येक दिन मिल्छ कि तपाईँहरूले पुगै पाउनुहुन्छ टेन्सन नलिनुहोस् है यो यहाँ एकजनाको डिस्टर्बेन्स आइरहेको छ उहाँले चाहिँ माइक पनि अन गरेर बसिरहनु भएको छ उहाँले चाहिँ खासै अहिलेको क्लास जिकेको टेस्ट लिन्छ कि नै यो अहिले जिके भइरहेको अफिसरको कि नासुको हो तपाईँहरू सबैले यो अहिले भएको जिके अधिकृत नासु खरिदार तिनटैको लागि हो है तपाईँहरू अफिसर लेभलको यस्तो हुनुहुन्छ है तपाईँहरू एक एक गरी बोल्नुहोस् न है तपाईँहरू हात रेज गर्नुहोस् अनि बोल्नुहोस् तपाईँहरूले म सबैको इन्क्वायरी लिन्छु है तर यसरी सबै तपाईँहरू ऱ्यान्डमली बोल्नु भयो भने त मैले कसरी तपाईँको एन्सर दिउँ भन्नुहोस् त सर भोलि सेम टाइम होइन सर आउट हुनु पर्यो कि भन्ने न हजुर हजुर सेम टाइम हुन्छ है सर यो जिकेको टेस्टहरु लिन्छ नै पढाएको सर हजुर हजुर जिकेको टेस्टहरु लिन्छ नै पढिरहेको नि सर हजुर हजुर अनि एक्जाम टेस्टहरु लिन्छ नि टेस्टहरु नि हुन्छ तपाईहरुले हामीले लास्टमा गराउँछौँ त सर यो पेमेन्ट चाहिँ कसरी गर्ने सर यो जुन एडमिसन हुन्छ नि यसको लागि चाहिँ पेमेन्ट हजुरले एउटा फर्म भर्नुपर्छ फर्म भरेर सबमिट गर्नु भएपछि त्यही आउँछ पेमेन्ट तपाईले ई-सेवा र एनएससी सेभिङमा पे गर्न सक्नुहुन्छ है ए हैन अहिले म भर्खर एडमिसन हुनु पर्यो भने मैले कसरी गर्ने भर्खर एडमिसन हुनु पर्यो भने हजुर तपाईलाई चाहिँ हामीले एडुसब एकाडेमीको वेबसाइटमा जानुहोस् तपाई त्यहाँ लाइभ सेक्सन भन्ने लाइभ क्लास भन्ने एउटा सेक्सन छ त्यसमा क्लिक गर्नुभयो भने त्यहाँ जीकेको आइकीको इंग्लिशको तपाईले त्यहाँ लाइभ क्लासको लागि चाहिँ बुक गर्ने एउटा त्यहाँ अप्सन देख्नुहुन्छ हैन तपाईले जीके लाइभ क्लासमा चाहिँ बुकमा गएर चाहिँ क्लिक गरेर चाहिँ तपाईले आफ्नो इन्फर्मेसनहरु दिएर त्यहाँ बुक नाउ गर्न सक्नुहुन्छ अनि बुक नाउ गरे भएपछि त्यही आउँछ अटोमेटिक पेमेन्ट डिटेलहरु है हस् अनि आइक्यू चाहिँ कुन साथले पढाउनुहुन्छ सर आइक्यू मदन खडा सर तपाईले यत्रो एडुसब एकाडेमीमा हामीले रेगुलरली लाइभ दिइराछौँ तपाईहरुलाई थाहा छैन है हैन सर म फर्स्ट टाइम जोइन भएको आज त्यही भएर सोधेको सर तपाईले एडुसब एकाडेमीको युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ हजुर सर हाम्रो अनि यो अफलाइन र यो अनलाइन जुन अब लिँदाखेरि अफलाइन लिँदाखेरि कस्तो राम्रो होला पढाउने शैली त एउटै हुन्छ होला अफलाइनमा पढाउने सर पनि एउटै हुन्छ शैली पनि एउटै हो तपाईले अफलाइनमा चाहिँ के बेनिफिट हुन्छ भन्दा तपाईले चाहिँ चाँडै तपाईले पढेर भ्याउन सक्नुहुन्छ एउटा बेनिफिट तपाईले यो रहन्छ है सर यो जीके क्लासको रेगुलरली युट्युबमा लाइभ हुन्छ कि हुँदैन के हुन्छ हुँदैन सर युट्युबमा लाइभ कसरी हुन्छ सर यो आजलाई तपाईहरुलाई मात्र हामीले ट्रायल क्लास दिइराको धेरैले आज एउटा क्लास दिनुस् त्यसपछि हामी पेमेन्ट गर्छौं भनेर भन्नु भएको थियो सर अनि अफलाइन भिडियोमा अलिकति बुझ्दैन भने म बोलिरहनु भएको छ हेर्नुहोस् है एक्चुअली सबैजना म्युट हुनुस् अनि जसलाई मैले बोल्नु भन्छु उहाँहरु मात्र बोल्नुस् त है एक्चुअली सबै म्युट हुनुस् म तपाईहरुसँग इन्टरेक्सन गर्छु सबैसँग इन्टरेक्सन गर्छु है अमलेश जी हुनुहुन्न है ओके जीपीके को हुनुहुन्छ हजुरले माइक अन गर्नुस् र बोल्न सक्नुहुन्छ सर यो अफलाइन क्लासको नोटहरु चाहिँ हामीले केमा पाउँछौं अफलाइन भिडियोको बारेमा अलिकति भनिदिनु न मलाई चाहिँ यो के अफलाइन भिडियो कोर्स हाम्रो अलरेडी वेबसाइटमा हामीले लिस्ट गरिसकेका छौं त्यहाँ पीडीएफ पनि छ भिडियो पनि छ तपाईले पे गरेपछि तपाईलाई हामीले एक्सेस दिन्छौं र तपाईले हरेक टपिक वाइज डाउनलोड गरेर एकैचोटी तपाईले पाउनुहुन्छ कम्प्लिट हैन अनि त्यसपछि तपाईले पढ्ने हो है त्यसमा त जीके को छैन नि हैन र सर जीके को छ सबै छ सबैको छ ए मैले आइक्यू कति लिइराछु मदन खड्का सरको ल फेरि अब अर्को को बोल्दै हुन्छ एकैछिन है कृपया तपाईहरु धैर्यका साथ बस्दिनु होला म तपाईको सबैको म ल तपाईले यहाँ अलि हेर्न सक्नुहुन्छ है तपाईहरुले अलि स्क्रिन देखिरहनु भएको छ त्यहाँ हाम्रो एडुसब एकाडेमी भन्ने वेबसाइट छ तपाईले त्यहाँ गएर लाइभ क्लासमा क्लिक गर्नुभयो भने एक्चुअली लाइभ क्लासमा क्लिक गर्नुभयो भने तपाईले त्यहाँ हाम्रो
इङ्ग्लिसको जीके को आइक्यू को तपाईँले त्यहाँ लाइभ क्लासको लागि बुक नाउ भन्ने अप्सन छ तपाईँले जीके को लागि बुक नाउमा गएर क्लिक गर्नुभयो भने एउटा फर्म खुल्छ अनि त्यो फर्म फिलअप गरेर बुक नाउ गर्नुभयो भने तपाईँलाई त्यही आउँछ है पेमेन्ट डिटेलहरू तपाईँले मात्र के गर्नु पर्यो edusofacademy.com मा गएर चाहिँ यो हेर्नु पर्यो है जति पनि साथीहरू नयाँ हुनुहुन्छ तपाईले जीके को लाइभ क्लास लिन चाहनुहुन्छ भने यो गर्नुपर्छ र अफलाइन कोर्सको लागि तपाईँले त्यो कोर्समा गएर तपाईँले हेर्नुभयो भने यहाँ हरेक सरको सब्जेक्ट वाइज तपाईँले चाहिँ यहाँ लोकसेवामा क्लिक गर्नुभयो भने यो भिडियोहरू देख्न सक्नुहुन्छ र त्यहाँ बाई कोर्समा गएर क्लिक गर्नुभयो भने त्यो सब्जेक्टको डिटेल तपाईँले कन्टेन्ट त्यहाँ देख्न सक्नुहुन्छ जस्तै खैदा शाखा अधिकृतको तपाईँले जीकेमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ यो देख्न सक्नुहुन्छ हाम्रो स्टार्टिङ फ्रम 2000 छ 3 मन्थको लिनु भने 2000 छ 6 मन्थको लिनु भने 2800 पर्छ र तल तपाईँले कोर्स कन्टेन्टमा गएर क्लिक गर्नुभयो भने कोर्स कन्टेन्टमा गएर क्लिक गर्नुभयो तपाईँले यसरी हरेक टपिक वाइज भिडियो देख्न सक्नुहुन्छ र यसलाई जुन डाउनलोड अप्सन दिएको छ डाउनलोडमा क्लिक गरेर तपाईँले चाहिँ डाउनलोड गरेर अफलाइन विदाउट इन्टरनेट एकचोटि डाउनलोड गरिसकेपछि तपाईँलाई इन्टरनेटको पनि आवश्यक पर्दैन तपाईँले पढ्न सक्नुहुन्छ है र यहाँ जुन पिडिएफ नोट छ पिडिएफ नोट पनि एभाइलेबल छ त्यहाँ भ्यू नोट्स भनेर त्यहाँ क्लिक गर्नुभयो भने स्याम्पल तपाईँले हाम्रो पिडिएफको पनि पाउनुहुन्छ है तपाईँले के बुझ्नु पर्यो भने हजुरले पेमेन्ट गरेपछि एडुसफ एकाडेमीको वेबसाइटबाट तपाईँले भिडियो कपी डाउनलोड गर्न सक्नुहुन्छ र पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ है यो कहिलेसम्मको अपडेट हुन्छ सर यसमा चाहिँ यसमा अहिलेको इक्जामको लागि तपाईँले सबै अपडेट पाउनुहुन्छ सबै अपडेट छ यहाँ जीके को तपाईँको त्यहाँ आर्थिकको पार्ट बाँकी छ त्यो आर्थिकको पार्ट तपाईँको यो हप्तामा हामी अपलोड गर्छौँ है हुन्छ सर थ्याङ्क यू वेलकम सर सबैले बुझ्नुभयो है एक्चुअली फेरि लाइभ यो लाइभ जीके को लाइभ क्लास बुक गर्नको लागि म फेरि तपाईँलाई भन्दैछु तपाईँले www.edusofacademy.com सर्च गर्नुहोस् हाम्रो वेबसाइट तपाईँले यो देख्न सक्नुहुन्छ होम पेजमा पुग्नुहुन्छ है त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नभए स्क्रिनसट पनि लिन सक्नुहुन्छ तपाईँले है यो यसको स्क्रिनसट लिनुहोस् त्यसपछि लाइभ क्लास भन्ने सेक्सन छ त्यसमा गएर क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि एउटा हाम्रो पपआउट हुन्छ र त्यहाँ तपाईँले चाहिँ के देख्न सक्नुहुन्छ जीके भनेर देख्न सक्नुहुन्छ तपाईँले है त्यो जीके लाइभ क्लास सर एकछिन म तपाईँको एन्सर लिन्छु म यो कम्प्लिट गरिदिनुहोस् र त्यो बुक नाउमा क्लिक गर्नु भएपछि यो फर्म खुल्छ फर्म खुलेपछि तपाईँले आफ्नो नाम इमेल एड्रेस पासवर्ड राख्नुहोस् फोन नम्बर राखिदिनुहोस् है तलपट्टि त्यहाँ जीके अनलाइन क्लासमा चाहिँ कुन चाहिँ तहको तपाईँले जीके लिने हो त्यो टिक गर्नुहोस् त्यहाँ टिक मार्क दिएको छ है त्यसपछि तपाईँले चाहिँ बुक नाउ आई एग्रीमा टर्म्स एन्ड कन्डिसनमा आई एग्रीमा टिक लगाएर बुक नाउ गर्नुभयो भने अटोमेटिक तपाईँको यो हाम्रो लागि यो हाम्रो सिस्टममा तपाईँको इन्फर्मेसन आउँछ र तपाईँलाई त्यहाँ पेमेन्ट डिटेल सो हुन्छ र तपाईँले त्यहाँ दिएको पेमेन्ट मोड मध्ये कुनै पनि एउटा मेथडमा तपाईँले पेमेन्ट गरिदिनु भएपछि हामी तपाईँलाई जोइन गर्छौँ है ल तपाईँलाई चाहिँ अनम्युट गर्नुहोस् भनेको सबै म्युट म्युट राख्नुहोस् भनेको अनम्युट गर्दै बस्दै गर्नु भएको छ है मानिरहनु भएको छैन ठिक छ अमलेशजी तपाईँले फेरि अघि बिचमा माइक अन गर्नु भएको थियो के छ तपाईँको समस्या भन्नुहोस् त सबै दिन पढाएको नोटहरू त्यो भूगोल च्याप्टर छ नि त्यो भूगोल सकेपछि त्यसको नोट मिल्छ तपाईँले सबै नोट पाउनुहुन्छ एकैचोटि पाउनुहुन्छ तपाईँ पढ्दै गर्नुहोस् एक दुईवटा क्लास पछि हामी तपाईँलाई प्रोभाइड गर्छौँ है सबै एउटा अझै सर त्यो म सर खरिदारको लागि जीके क्लास गरिरहेको छु होइन त्यो खरिदारको एक्जाम सेड्युल त आएको छैन के भन्नु एकचोटि भन्नुहोस् न सर खरिदारको लागि सर जीके क्लास गरिरहेको छु होइन त्यो खरिदारको अहिले एक्जाम सेड्युल आएको छैन त्यो भएर यो 22 दिनमा सक्नु भनेको त्यो 45 दिनसम्म चल्छ कि सर 22 दिन भनेको तपाईँको 22 × 2 44 आवर्सको हो 44 आवर्सको हो तपाईँले इन्स्टिट्युटमा जुन फिजिकल तपाईँ पढ्नुहुन्छ त्यसको डबल क्लास तपाईँले हामी हाम्रो एडुसन एकाडेमीको प्लेटफर्ममा पाउनुहुन्छ है हजुर सर तपाईँको सबै कन्टेन्टहरू सो गरिन्छ त्यसले तपाईँको एक त फास्ट कन्टेन्ट जान्छ होइन फेरि पनि हामी 22 लेक्चर लगाउँछौँ तपाईँलाई डिटेलली हामी एक्सप्लेन गर्छौँ है सर ल सर अमलेशजी तपाईँले माइक अफ गरिदिनुहोस् हजुर म्याम सर सर एकचोटि तपाईँ सबले माइक अफ गरिदिनुहोस् म तपाईँको कुरा सुन्दिनँ है अब म दिनेशजीको कुरा लिन्छु तपाईँले आफ्नो ह्यान्ड रेज गर्नुहोस् र म तपाईँको पाले पालो तपाईँहरूको सबैको इन्क्वायरी लिन्छु है तपाईँले आफूलाई चाहिँ म्युट राख्नुहोस् पहिला र हात रेज गरेर बस्नुहोस् म तपाईँको पाले पालो इन्क्वायरी लिन्छु दिनेशजी तपाईँ भन्नुहोस् सर यो हाम्रो यो एनआइडी को क्लासहरु के छ अलि सुचारु भइराछ के छ सर छैन सर छैन है सर हजुर हजुर यो अहिलेको जीके प्योरली अधिकृत नासु र खरिदारको लागि मात्र हो है इभन तपाईको टीएससी को लागि नै होइन इन्स्पेक्टर असरको लागि पनि होइन है यो क्लास हस् थ्यांक यू सर हस्